अब एक्सपेन्सेस हुन्छ हाम्रो व्यापारमा, अब तपाईको ठीक छ, बिजनेसमा पर्ने इम्प्याक्टहरुले त पिरोल्दै जान्छ। हजुर, त्यसले गर्दाखेरि अब खोल्नु पर्छ भन्ने केही हिसाबमा हजुर अलिअलि यो चाहिँ लकडाउनलाई खुकुलो कुन तरिकाले बनाउने हो भन्नेतिर। हुन्छ, म हजुरसँग फेरि आउँछु। रोजिनाजी, हजुरको वरपरको अवस्था कस्तो छ? अहिले कसरी अगाडि बढ्दै हुनुहुन्छ हजुरहरू? वरिपरिको अवस्था सामान्य नै भनौँ। लकडाउनमा अब भित्रै बस्ने, निस्किन पर्यो भने मास्क सेनिटाइजर युज गर्ने, निस्किने, अनि सामाजिक दूरी कायम गर्ने, यस्तै भइरहेछ। धन्यवाद। कमलजी, हजुर त पेसाले डाक्टर पनि हुनुहुन्छ, हजुरको कसरी दिनचर्या चलिरहेको छ हालको अवस्थामा? दिनचर्या करिब सामान्य नै छ। पहिला पनि अब हस्पिटल जाने, काम गर्ने, हाम्रो त्यही नै हो रुटिन। अहिले अलिकति थोरै परिवर्तन भएको छ मोडालिटी, काम गर्ने मोडालिटीमा थोरै सतर्क भएर अलिकति सावधानी भएर काम गर्नुपर्ने भएको छ। हाम्रो दिनचर्यामा खासै त्यस्तो डिफ्रेन्ट त केही पनि आएको छैन। बिहान हामी पहिलाकै हिसाबले हस्पिटल गइरहेछौँ, दिनभरि हस्पिटलै हुन्छौँ, बेलुका आउँछौँ, एज युजुअलै रुटिन छ। तर अनयुजुअल के हो भने अलिकति इभेन्टहरू जुन भइरहेछ, पेसेन्टको एउटा डर अथवा हाम्रो पनि एउटा डरमा हामीले काम गर्नुपर्ने जुन अवस्था भइरहेछ, त्यति मात्रै हो। कामको सिलसिलामा त खासै केही फरक छैन, पहिला पनि त्यही हो, अहिले पनि त्यही नै हो, खासै काम त फरक छैन। शङ्करजी। हजुर रोहित सर, कसरी दिनचर्या अब कसरी गइरहेछ अगाडि? अघि डाक्टर कमल सरले भन्नुभयो त्यस्तै हामी अब यो शिक्षा क्षेत्रमा भएको कारणले गर्दा एज युजुअलै भन्नुपर्छ। जुन बिरामीसँग हुने उ थियो, तर बिरामीलाई हेर्ने, बिरामीको उपचार गर्ने त्यो कार्य चाहिँ अगाडि बढिरहेकै छ। तर पनि कस्तो हुँदो रहेछ भने एउटा सन्तास भनौँ न, र त्यसले चाहिँ अरू वातावरणलाई पनि अलिकति प्रभाव पारेको कारणले गर्दा हाम्रो दिनचर्यामा थोरै फेरबदल भएको हो कि भन्ने जस्तो हामीलाई चाहिँ फिल भएको छ। तर आफ्नो गर्नुपर्ने जुन काम कर्तव्यहरू त त्यही अनुसार पहिला जस्तै नै हामी एज युजुअल गइरहेका छौँ। आफूले गर्नुपर्ने स्वास्थ्य जुन छ, चिकित्सा कर्म जुन छ, त्यो चाहिँ हामी त्यही युजुअलै गरिरहेका छौँ सर। त्यसै नै बितिरहेको छ। विष्णुजी, हजुर कृषकको अवस्था अहिले कस्तो छ? कसरी अहिले हजुरको दिनचर्या बितिरहेको छ? वरिपरि कस्तो छ? केही सेयर गरिदिनु न विष्णुजी। विष्णुजी, हजुर। हजुर सर, मलाई हो। हजुर सर, कसरी अगाडि बढिरहेको छ उतातिर? हजुरको सेरोफेरो कस्तो छ? हजुर सर, मलाई हो प्राविधिक कर्मले गर्दाखेरि अलिकति अप्ठ्यारो भइरहेछ सर। ए हो र, अलिकति नेटवर्क लिने। हजुरलाई सर्वप्रथम त यो लाइभ प्रोग्राममा मलाई चाहिँ निमन्त्रणा गर्नुभएको हजुरलाई हार्दिक नमन। साथै सम्पूर्ण अहिले जति पनि हाम्रो प्रोग्राम हेरिरहनु भएको छ उहाँहरूलाई मेरो चाहिँ एउटा कृषि अभियन्ताको तर्फबाट हार्दिक नमन। सुरुको दिनमा चाहिँ एक दुई दिन के हुन्छ, के भएको हो भन्ने अलिकति आश्चर्यजनक चलिरहेको थियो। अनि मैले चाहिँ एक दुई दिनमै मैले चाहिँ तत्काल एउटा सोच्ने मौका लिएँ। त्यसपश्चात मेरो मनमा चाहिँ के लाग्यो भने यो लकडाउन बढिरहँदाखेरि अब नेपालमा रोगले भन्दा पनि भोकले मर्ने सम्भावना धेरै नै हुन्छ है भन्ने जस्तो अवस्था लागेपछि चाहिँ त्यहाँबाट अनि मैले चाहिँ देशवासी सम्पूर्णलाई चाहिँ जानकारी हुने गरेर कृषि मन्त्रालयसँग पनि मैले चाहिँ समन्वय गर्न थालेँ। साथै हाम्रा पत्रकार महोदय राजेन्द्र खरेललाई चाहिँ तुरुन्त बोलाएर चाहिँ मैले चाहिँ एउटा चाहिँ मेरो चाहिँ धारणा व्यक्त गरेको थिएँ। हामी नेपालीहरू आफ्नो ठाउँमा सुरक्षित बस्दा पनि हाम्रो घर वरपर आँगन छेउछाउमा करेसाहरूमा तरकारीहरू फलफुलहरू लगाउने काम चाहिँ हामीले चाहिँ रोकिनु हुँदैन। यद्यपि हामी कसैको घरमा आवजावत नगरे तापनि आफ्नो नजिकमा रहेको चाहिँ सम्पूर्ण करेसाबारीहरू चाहिँ हरियाली बनाउने एउटा चाहिँ अभियानमा जुटौँ है भन्ने एउटा चाहिँ अभिव्यक्ति प्रस्तुत गरेको थिएँ। चासो लाग्छ अहिले त्यसै अनुरूप होला यो घर घरमा तपाईँको चाहिँ अहिले आफैमा उत्पादन भएको तरकारीहरू तयार भइरहेको अवस्था छ। साथै म एउटा घाँस स्रोत केन्द्रको चाहिँ एउटा सञ्चालक भएको नाताले हजुर
म एउटा घाँस स्रोत हजुरसँग केन्द्रको फेरि सञ्चालक कृषि भएको अवस्थाको नाताले हजुर हजुर सर म चाहिँ यही घाँसको चाहिँ कसरी हुन्छ चाहिँ उन्नत विकास गर्नतिर लागिरहेर नेपाल सरकारले कृषिजन्य कुराको बिस्तार बिस्तार छुट चाहिँ दिने एउटा चाहिँ निर्णय भए अनुसारै मेरो घाँसका बिउ बिजनहरू यत्र तत्रहरू हुन्छ मैले सर, पुर्याउन म चाहिँ त्यसमा व्यस्त भएँ। आउँछु नि। हुन्छ सर, ल म त्यसमा आउँछु नै। सुरजजी, हजुर, हजुर। अहिले त वीरगञ्ज लगायतको व्यापारी हाम्रो व्यापारिक साथीहरूले र मकवानपुरको साथीहरूले अब यो लकडाउन यसरी नै यस्तै अवस्थामा हुने भने हामीहरूलाई धेरै समस्या पर्छ भन्नुभएको थियो। यसमा हजुर त बुटोलतिरको हुनुहुन्छ, उतातिरको कस्तो छ? हजुरले एउटा यो व्यापारीको हिसाबले यसलाई भन्दाखेरि कसरी देख्नु भएको छ? अबको बाटो, अहिलेसम्मको बाटो कसरी देख्नु छ? के सेयर गर्नु न। लकडाउन यस्तो छ सर रोहितजी, यो केही समय लकडाउन गर्न 10-15 दिनको लागि लकडाउन गरेर यसको यो कोरोना कोभिड-19 को समस्याको समाधानतिर हेर्नुपर्ने थियो। अब यसैलाई लम्ब्याउँदै गएर आज 2-2.5 महिनाको समयसम्म पनि लकडाउन गरिराख्दाखेरि धेरै नै ठुलो इम्प्याक्ट परिरहेको हुन्छ बिजनेसमा। मेरो आफ्नै नितान्त कुरो गर्दा पनि मेरो हजुरको 15 देखि 20 लाख देखिको मन्थली एक्सपेन्सेस छ मेरो आफ्नै बिजनेसमा। मेरो फर्निचर फ्याक्ट्री पनि छ, मेरो रिटेल सप पनि छ, म होलसेल पनि अल ओभर नेपाल सप्लाई गर्छु। अब यसलाई हेर्दाखेरि अब हजुरको ब्याङ्कबाट अहिलेको अवस्थामा व्यापारिक प्रतिष्ठानहरू जति पनि छन् उनीहरूले ब्याङ्कबाट लोन नलिकन काम सुचारू गर्न अवस्था गाह्रो नै छ। अनि सरकारलाई कर तिर्नै पर्यो हामीले, हैन? ब्याङ्कको इन्ट्रेस्ट बुझाउनै पर्यो। अब आफ्नै घर भए त ठिक छ, नत्र घरबेटीलाई भाडा तिर्न पर्यो भने त्यो पनि बुझाउनै पर्यो। कोही पनि छुट गर्ने अवस्थामा छैन। गभर्मेन्टले त भन्छ, गभर्मेन्टले ल घरबेटीले छुट दिनु पर्यो भाडा भन्छ। गभर्मेन्टले आफैले पनि के हामीलाई सुविधा दिएको छ त? करको सुविधा छैन, कर नलिने अवस्था छ त गभर्मेन्टबाट। यो त नितान्त लकडाउन त नितान्त समस्या भयो हाम्रो लागि। अब यसको समाधानतिर जानुपर्नेमा अझै यसलाई बढाउँदै जाँदाखेरि अझै हाम्रो व्यापारमा कति अब यसको हामीले घाटापूर्ति कसरी गर्ने, त्यसको कुनै खाका छैन सरकारसँग। त्यही भएर निकै नै समस्या छ रोहितजी। आवाज आइरहेको छैन रोहितजी हजुरको? शङ्करजी, हजुरको त्यहाँ कस्तो अवस्थामा अनि हजुरको समाजमा पेसामा कस्तो के अवस्था परिरहेको छ, एकचोटि जानकारी गराइदिनुहोस् न। धन्यवाद रोहितजी। अब यस्तो छ, हाम्रो पेसागत रूपमा कुरा गर्दाखेरि पेसामा त अब अलिकति थोरै असर चाहिँ परेको नै छ, किनकि हामी टाढाबाट जुन बिरामीहरू आउने पोखराको जुन क्षेत्रमा जुन बिरामीहरू एकजुट हुने गाउँ गाउँबाट बिरामीहरू आउने र बिरामीको जुन चापहरू चाहिँ केही मात्रा कम चाहिँ भएको छ। तर अरू किसिमले हेर्दाखेरि हामीलाई आफ्नो पेसागत उसमा चाहिँ खासै त्यति साह्रो असर त त्यति चाहिँ छैन। तर आर्थिक रूपमा हामीले देख्दाखेरि हाम्रो समाज गाउँघरमा देख्दाखेरि आर्थिक रूपमा मानिसहरूमा जनमानसमा अलिकति चापहरू बढ्दै गएको छ र मानसिक त्रास जुन कोरोनाको कारणले गर्दा, लकडाउनको कारणले गर्दा हामी त बाहिर निक्लिन हुँदैन, अब निक्लिन सकिरहेको छैन, अप्ठ्यारो छ भन्ने खालको एउटा जटिल मानसिक समस्याहरू पनि उत्पन्न भइरहेको चाहिँ मैले भेटेको छु गाउँघरमा समाजमा। रोहितजी हजुरले अघि धन्यवाद शङ्करजी। अघि हजुरले पनि जानकारी अलिकति आफ्नो परिवेश आफ्नो व्यवसायको जानकारी गराउनु भयो। अहिले हाम्रो यो विभिन्न सोसियल मिडिया हाम्रो यो मूलधार पत्रिकाहरूमा पत्र पत्रिकाहरूमा हामीले देखिरहेका छौँ किसानलाई समस्या पर्न थाल्यो भनिरहेको छ। के छ हजुरले यसमा हजुर सङ्गठन सार्वजनिक रूपले पनि यसमा आबद्ध हुनुहुँदो रहेछ, के छ अरू किसानहरूको आवाजहरू यसमा के छ, कसो छ यसमा समस्या? विष्णुजी? हजुर सर,
यस्तो छ सर, अब मैले भनि पनि हालेँ होइन, म एउटा घाँसमा चाहिँ एउटा चाहिँ काम गरिरहेको नाताले के भन्छु भने हामी मानव जाति त कहीँ केही गरेर सुरक्षित होला होइन। अब कतिपय गाउँघरमा चाहिँ ऐचो पैचो अब गरेर पनि आफ्नो चाहिँ जीविकोपार्जन गरौँला, तर चाहिँ एउटा पशु अधिकारवादी भनेर चाहिँ जति पनि देखिनु भएको थियो उहाँहरू अहिले यतिखेर कहाँ हुनुहुन्छ जस्तो लाग्छ मलाई है। अब उहाँहरूले अब पशु पक्षीको लागि पनि केही कुरा आवाजहरू उठाइदिनु भएको भए धेरै नै सजिलो हुने थियो होइन। यद्यपि त्यो पनि देखिँदैन र पशु पक्षीहरूले आवाज नबोल्ने सधैँ उनीहरू चाहिँ तपाईँको एउटा 7-8 महिनाको एउटा शिशुको जस्तो चाहिँ पारा होइन, त्यस्तो अवस्थाका चाहिँ पशुहरूलाई आगामी दिनमा यस्तै बढ्दै जाने भयो भने हामीले आहार कहाँबाट चाहिँ पूर्ति गर्छौँ भन्ने एउटा चाहिँ चिन्तन लागिरहेको छ। हेर्नुहोस् है, समग्र रूपमा यो चिन्तनलाई हजुरले चाहिँ जहाँसम्म लाग्छ हजुरहरूको आवाजबाट पनि बुलन्द गरिदिनु होला। र मानवलाई मात्रै हामीले चाहिँ स्वास्थ्यमा चाहिँ हामीले चाहिँ धेरै नै ख्याल गरिरहेको अवस्थामा भोलि गएर पशु पक्षीहरू पनि नरहेदेखि चाहिँ मानवको अस्तित्वमा के हुन्छ भन्ने कुरा पनि एउटा प्रश्न चिन्ह आउन सक्छ। त्यसको पनि मध्यनजर गर्न चाहिँ मैले चाहिँ सम्बन्धित निकायलाई चाहिँ आग्रह गर्न चाहन्छु। साथै हजुरको के छ भन्नुहुन्छ भने कृषकहरूलाई पशुपालन मात्रै नभएर कृषि क्षेत्रमा पनि लगाइएका तरकारी अन्नबाली फलफुलहरू तपाईँको उत्पादन धेरै भएको ठाउँमा जहाँको त्यहीँ रहने र त्यसलाई चाहिँ ओसार पसार गर्न चाहिँ ढुवानीको समस्या, त्यसमाथि चेक जाँच कडाइ गर्दाखेरि हजुरहरूले देख्नु पनि भइरहेछ, पत्र पत्रिकामा हेरेर पनि रहनु होला। तपाईँको हेर्नुहोस् त दिनहुँ त्यत्र चाहिँ फलफुलहरू तरकारी बालीहरू एउटा खाल्टो खनेर खाडलमा चाहिँ हालेको अवस्था, अनि कहीँ कहीँ चाहिँ तपाईँको चरम मूल्यको चाहिँ तरकारी बालीहरू फलफुल बालीहरू चाहिँ किनेर खान पर्ने अवस्था। योलाई कसरी हुन्छ हामीले चाहिँ संयोजन गर्नको लागि हजुरको सरकारी तहबाट नै कृषि भन्ने बित्तिकै हामीलाई अति नै आवश्यक पर्ने चिज हो भन्ने कुरो चाहिँ महसुस गर्नु होला भन्ने चाहिँ एउटा अनुरोध गर्न चाहन्छु। हुन्छ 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 विष्णुजी, त्यो पक्कै पनि। कमल सर, हजुर अब यो कोरोनाको प्रकृति कस्तो रहेछ, यसलाई हामीले समाजमा यसले हाम्रो स्वास्थ्यगत रूपमा कस्तो व्यवहार, कस्तो यसले असर पार्छ भन्ने कुरा हजुरले कसरी हेर्नुभएको छ? कोरोना र कोरोनाको समयलाई, यो रोगलाई यसले अझ कस्तो रूप लिन सक्छ? अहिलेको अवस्थामा हाम्रो लगभग 2000 जना सङ्क्रमितहरू हाम्रो नेपालमा भेटिसक्नु छ र केही सङ्ख्यामा हाम्रो मृतक केही हाम्रो देशमा मृत्यु पनि भइसक्नु भएको छ। अबको बाटो कस्तो हुन्छ यो कोरोनाको, कमलजी? हजुर, होइन बाटो करिब प्रष्ट नै छ होइन, कुन हिसाबले जान्छ भन्ने कुरा। जुन अहिले लकडाउन जुन चलिरहेछ केही समयदेखि भनौँ न होइन, त्यो लकडाउनको कारणले गर्दाखेरि कम्युनिटी स्प्रेड अलिकति कम भएको छ। जस्तो अब 57-58 जिल्लामा सायद अहिलेसम्म फैलिसकेको छ। बाँकी जिल्लामा कोरोना देखिएको पनि छैन। मेनली तराईको क्षेत्रहरूमा अलिक बढी छ, त्यो माइग्रेन्ट वर्करहरू इन्डियाबाट आउने भएर, नभए धेरै जिल्लाहरू छन्। अब बाँकी 20-25वटा जिल्लाहरू जहाँ अहिलेसम्म एउटा पनि केस भेटिएको छैन होइन। अब यो रोगको चाहिँ कस्तो छ भने समाधानको उपाय भनेको एउटा मात्रै छ, एउटा बाहेक यसको रोगको समाधान के पनि छैन। यो लकडाउनले पनि केही पनि हुँदैन, कसैले पनि केही हुनेवाला छैन। लकडाउनले त टेम्पोरेरी रूपमा स्प्रेड कम्युनिटीमा कम गरेको मात्रै हो। यसको पर्मानेन्ट सोल्युसन भनेको एउटा हर्ड इम्युनिटी भन्छ। कम्युनिटीका सबै मान्छेहरू जबसम्म इम्युन हुँदैनन् त्यो बेलासम्म यो रोग निको हुनेवाला छैन। अब त्यो कम्युनिटीको सबै मान्छे भनेको करिब तपाईँको हर्ड इम्युनिटीको लागि कम्युनिटीमा एउटा चाहिँ इम्युन हुनको लागि 70देखि 90% पपुलेसन चाहिँ इम्युन हुनुपर्छ। अब त्यो 70देखि 90% पपुलेसन चाहिँ कसरी इम्युन हुन्छ भन्दा 70देखि 90% मान्छे इम्युन हुने जम्मा दुईवटा तरिका छ। एउटा भनेको भ्याक्सिन बनाउन सक्नु पर्यो, अनि त्यो भ्याक्सिन सबैले लगाउँदा त्यो कम्युनिटी इम्युन भएर जान्छ। अर्को भनेको कम्युनिटीमा यत्तिकै फैलिन दिनु पर्यो, बिमारी फैलिन दिनु पर्यो, ताकि सबै मान्छेलाई बिमारी लागोस्, मतलब यो भाइरसको इन्फेक्सन होस्, र भाइरसको इन्फेक्सन भएपछि त्यो मान्छेहरू पछि इम्युन हुन्, जुन सम्भव छैन। यसको फेटालिटी तपाईँले देखिरहनु भएको छ। मान्छे सबै इन्फेक्सन भयो भने त मान्छेको चाहिँ तपाईँले अहिले मोर्टालिटी नै अहिले पनि हाई नै छ होइन। यो फ्लूहरू भन्दा करिब 10-12 टाइम्स चाहिँ यसको मोर्टालिटी धेरै छ भन्नुको अर्थ यो कम्युनिटीमा डिजिज स्प्रेड गराएर इम्युनिटी हुने पोसिबिलिटी छैन। एउटै मात्रै समाधान भनेको भ्याक्सिन डेभलप गरेर भ्याक्सिन चाहिँ सबैतिर पुर्याएर कम्युनिटीलाई एउटा हर्ड इम्युनिटीमा
कन्भर्ट गर्ने होइन अथवा कम्युनिटीलाई इम्युन गर्ने, त्यही मात्रै हो यसको पोसिबिलिटी भनेको। लकडाउन चाहिँ स्प्रेड अलिकति हाम्रो जस्तो विशेष गरी अब गरिब देशमा चाहिँ एकैचोटि स्प्रेड भयो भने कन्ट्रोल गर्न सक्ने अवस्था हामी कहाँ छैन। अब हामीले तपाईँहरूले पढि पनि रहनु भएको छ, भेन्टिलेटरहरू कम्तीमा 400-500 भन्दा बढी भेन्टिलेटर छैन, बेडहरू तपाईँको चाहिँ आइसियु बेडहरू 900-1000 भन्दा आइसियु बेड छैन। अब कम्युनिटीमा एकैचोटि स्प्रेड भयो भने यो के गर्ने भनेर मात्रै लकडाउन गरेको। लकडाउन यो कोरोनाको एउटा सोलुसन पनि होइन, समाधान पनि होइन, के पनि होइन। यसको गरिब देश हाम्रो जस्तो देशले एकैचोटि विस्फोट भयो भने कन्ट्रोल गर्न सक्ने अवस्था हामी कहाँ छैन। फेरि हाम्रो अर्को सामाजिक संरचना अलिकति फरक छ। हामी कहाँ घरमा बुवा बस्नुहुन्छ, आमा बस्नुहुन्छ, दिदी बहिनी अथवा बालबच्चाहरू, हामी चाहिँ एउटा संयुक्त परिवारमा बस्छौँ। एकजनालाई मात्रै पनि हामी कहाँ बिमारी लाएर आयो भने पुरै परिवारलाई अथवा उसै परे समाजलाई फैलिन सक्ने अवस्था हाम्रो देशमा छ। अब वेस्टर्न कन्ट्रीतिर जानुहुन्छ भने त्यो अलिकति डिफ्रेन्ट छ। उनीहरू अलिकति इन्डिभिजुअल बस्छन्, फ्यामिलीसँग अथवा संयुक्त परिवारमा बस्ने उनीहरूको त्यो खालको परिपाटी त्यहाँ छैन। हाम्रो एकदमै फरक छ होइन। हामी जुन हिसाबले बसिरहेछौँ त्यो एकदम फरक छ। भन्नुको अर्थ के भने जहिलेसम्म तपाईँको भ्याक्सिन एउटा बजारमा डेभलप भएर आउँदैन तबसम्म यसको चाहिँ केही पनि समाधान केही पनि छैन यसको। त्यही भएर अब हाम्रो अब अहिले के गर्नु, मैले चाहिँ मेरो आफ्नो विचार चाहिँ के लाग्छ, के गर्नु जरुरी छ भने जुन रिजनमा जुन जोनमा कोरोना देखिएको छैन, जस्तो धेरै जिल्लाहरूमा कोरोना देखिएको छैन, त्यो जिल्लाहरूलाई चाहिँ गभर्मेन्टले पोलिसी पनि ल्याउन लागिरहेछ। यो रेड यो ग्रिन के जोन 3टा जोनमा कन्भर्ट गर्ने भनेर, येल्लो जोन कन्भर्ट गर्ने भनेर यसरी जोन कन्भर्ट गरेर जुन ग्रिन जोन, अब काठमाडौँलाई अब एउटा हिसाबले ग्रिन जोनै मान्नुपर्छ अहिलेसम्म, बाहिरबाट आउनको लागि चाहिँ कम गरेर अथवा रोक्ने अनि भित्रको मान्छेहरूलाई चाहिँ मुभमेन्ट गराउने। जुन जुन जिल्लामा कोरोना देखिएको छैन त्यहाँ चाहिँ नर्मल एकदम एउटा सोसियल डिस्टेन्सिङ, अब कसरी सेफ रहने भन्ने कुरा करिब करिब सबैले बुझिसकेका कुरा छन्। मास्क लगाउनुपर्छ, सेनिटाइजर लगाउनुपर्छ, के गर्नुपर्छ, सबै कुराहरू अथवा सोसियल डिस्टेन्सिङको बारेमा सबै नेपालीले अहिले सबैले बुझिसकेको अवस्था हुनाले जोनहरू छुट्याएर ग्रिन जोन त्यसरी छुट्याएर त्यो जोनको मान्छेहरूलाई चाहिँ मुभमेन्ट गराउने, त्यहाँ चाहिँ नर्मल लाइफ एउटा चलाउने। र अर्को के चाहिँ गर्न सकिन्छ भने त्यो ठाउँमा मलहरू नचलाउने, स्कुलहरू केही समयको लागि बन्द गर्ने होइन। अल्टरनेटिभ कुराहरू निक्लिँदै पनि छ, गभर्मेन्टले भन्दै पनि छ। यो अनलाइन एजुकेसनहरू ल्याउने कुराहरू गभर्मेन्टको साइडबाट नै आउँदैछ। यो मोडालिटीमा गइयो भने सबै हामी पब्लिकलाई पनि कम्फर्ट हुन्छ। अनि रोग त जानु नै छ, रोग त अगाडिको रोगको कोर्स अगाडि जानु नै छ, यसको त विकल्पै छैन। जबसम्म भ्याक्सिन डेभलप हुँदैन तबसम्म यो निको हुनेवालै छैन। भनेपछि हामीले चाहिँ हामी केही भनेपछि सोसल डिस्टेन्सिङ सहितको केही न केही हामीले आफ्नो कुनै न कुनै यो अवस्थामा हामीले यो अहिलेसम्म कुनै पनि सिम्टम नदेखिसकेको जिल्लाहरूलाई चाहिँ हामीले बिस्तारै बिस्तारै अगाडि बढाउनुको विकल्प छैन भन्ने नै अरू विकल्पै केही पनि छैन, एउटा सोसियल डिस्टेन्सिङ। हजुर हजुर रोजिनाजी। हजुर भन्नु। अघि सरले पनि भन्नुभयो र अहिले हाम्रो देशमा अहिले धेरै कुरा सुनिराखेको छ। अनलाइन क्लास जुन एउटा विद्यार्थी हुनुहुन्छ र भर्खर एसएससी पनि कुर्दै हुनुहुन्थ्यो, के छ हजुरले यो अनलाइन क्लास लगायतको कुराहरूलाई हजुरको शिक्षालाई कस्तो असर गरिरहेको के देख्नुहुन्छ? हजुर के छ आफ्नो एक्सपिरियन्स? अनलाइन क्लास त गभर्मेन्टले सकेसम्म त गर्नै पर्छ जस्तो लाग्छ र अनलाइन क्लास गर्न सम्भव न, किनभने ग्रामीण क्षेत्रमा अनलाइन क्लास कतिपयसँग मोबाइल नहोला, कतिपयसँग घरमा नेटहरू हुन्न, कतिपयसँग अब एकदम आर्थिक स्थिति कमजोर हुनेसँग त मोबाइल हुन्न, तर अनलाइन क्लास त्यति सम्भव होला जस्तो मलाई लाग्दैन। अब हामी तराईमा बस्नेहरूसँग त अनलाइन क्लास गर्न त सकिन्छ। अब अहिले त पर्सनल सबैसँग मोबाइल हुन्छ अब यता बस्नेतिर, तर ग्रामीण क्षेत्रमा कतिपय मान्छेहरूले हिमालदेखि मान्छेहरू तलसम्म झरेर इक्जाम दिन परेको हुन्छ। कतिपय मान्छेहरू तल देरामा बसेर इक्जाम दिन बसेका हुन्छन्। उनीहरू पनि स्कुलको लागि के गर्न व्यवस्था गर्न पर्छ, तर त्यो अनलाइन क्लास त सम्भव होला जस्तो लाग्दैन मेरो विचारमा चाहिँ। कतिपय ग्रामीण क्षेत्रहरूमा अनलाइन क्लास गर्न त अलि सम्भवै छैन। नेपालको गभर्मेन्टले नै भ्याउन जस्तो लाग्छ है मलाई। हजुर यो धन्यवाद सुरजी। अब यदि कोरोनाको यो अवस्थामा नै देखाएर सरकारले लकडाउन बढाइ नै राख्ने हो भने नेपालको अहिले नयाँ उद्यमीहरू एन्टरप्रेन्योर्सहरू अब पुराना उद्यमीहरूलाई साना ठुला उद्यमीहरूलाई कस्तो असर पर्छ र उहाँको अबको 1 वर्षको भविष्य कस्तो होला?
अहिलेको अवस्थामा अहिले यो 2 महिना 2.5 महिना जति भइसक्यो रोहितजी, यो लकडाउन भइसकेको पनि है। अब मैले हजुरलाई भनि नै सकेँ मेरो आफ्नै इक्जाम्पल दिएर मन्थली एक्सपेन्सेसको कुराहरू। व्यवसाय त हजुरको यो वर्ष भनेको अब व्यवसायको कस्तो हुन्छ भने चैत वैशाख जेठ असार यतिखेर भनेको हाइएस्ट टर्नओभर हुने बेला हुन्छ खासमा। अब यही बेलामा यो कोरोनाको जोखिम आइदियो, हरेक क्षेत्रको व्यवसायमा यो भनेको पिक आवर थियो हैन। अब नेपालभरिकै व्यवसायमा अहिले हेर्दाखेरि अब धेरै नै ठुलो धक्का पुगेको देखिन्छ। अब यो अहिलेको वर्षको त तपाईँको एक्सपेन्सेस पूर्ति नै, कमाइको त पुरै छोडौँ, अब एक्सपेन्सेस पनि हामीले वर्षभरिमा यो 2 महिनाको एक्सपेन्सेस पनि वर्षभरिमा कसरी उठाउने होला भन्नेतिर हामी केन्द्रित छौँ अहिले। अब व्यापारीको अवस्थाबाट हजुरले देख्दाखेरि यो कोरोनालाई पनि एउटा सचेत नागरिकको अवस्थाले नि हेर्नुपर्छ र व्यापार पनि नचलाउने हो भने हाम्रो देश हाम्रो समाज सबै टुक्न सक्छ। कसरी अगाडि बढ्दा ठिक होला सुरजी? अब यो लकडाउनको त हजुरले अब जस्तो हाम्रो कमल सरले पनि भन्नुभयो, जसरी कि भ्याक्सिन नै निक्लिनुपर्छ कि अब कम्युनिटीलाई फैलेर नै यसको अब बिस्तारै अब क्यापेसिटी, भाइरसको पनि क्यापेसिटी कम हुँदै जाने होला। लकडाउन खोल्नु नै पर्छ। लकडाउन अब सामाजिक दूरी हामीले मेन्टेन गरेर हुन्छ कि सेनिटाइजर प्रयोग गरेर हुन्छ कि एउटा नीति नियम बनाएर अब कुन स्तरसम्मको, जस्तो इन्डियामा अहिले 8 तारिकपछि हजुरको मलहरू समेत अब खोल्ने अवस्था भनिरहेछ उसले। स्कुलहरू मात्र एकछिन नखोलेर मलहरूसम्मको अरू सबै उसले सञ्चालनमा ल्याइसकेको छ। त्यही भएर अब यो पाकिस्तानमा त हाम्रो अझ इकोनोमिक कन्डिसनले थेक्न सक्दैनौँ भनेर उसले लकडाउनै गरेन, उसले पूर्ण रूपमा सुचारू गर्दै गयो। अब युएस जस्तो मुलुकले पनि पूर्ण रूपमै सुचारू गर्दै गयो। त्यहाँ युएसमा मात्र हजुरको 35 करोड जनसङ्ख्या छ। त्यति ठुलो जनसङ्ख्या भएको मुलुकमा पनि उसले लकडाउन नगरेर सुचारू गर्दै गयो। हाम्रो त 3 करोड जनसङ्ख्या हो जम्मा। अनलाइन बिजनेसको बारेमा कसरी हेर्नुहुन्छ? अनलाइन बिजनेस अहिले हामीलाई के प्रयोग गर्न सक्छ कि सक्दैन होला? अनलाइन बिजनेस पनि यस्तो छ नि, अब रोजिनाजीले भने जस्तो सम्पूर्ण क्षेत्रमा त हाम्रो इन्टरनेटको सुविधा पनि पुगेको छैन नेपालमा हैन। ग्रामीण भेगहरू छन्, ल तराई बेल्टमा सर्टेन मान्छेहरूलाई त अनलाइनको सुविधा हामीले पुर्याउन सकिएला। कतिसम्म गर्ने त? अहिले जुन अनलाइन नभएको मान्छेहरू, अब त्यसमा पनि पोख्त हुनु पर्यो नि त। कम्प्युटर चलाउन जान्ने मान्छे कति छ हाम्रो देशमा, मोबाइलको सुविधा युज गर्न जान्ने मान्छे कति छ, अनलाइन किन्नलाई पनि मान्छेले कतिको उसले अब जेन्युन कम्पनी हो कि होइन भनेर उसले पहिचान गर्न सक्नु पर्यो। सबैतिर सुविधा पुर्याउनलाई गाह्रै छ। एवारनेस गराउनु पर्यो मान्छेलाई। सबैभन्दा ठुलो कुरो कोरोना के हो, अब कोरोनाबाट बच्नलाई हामीले के गर्नुपर्छ भनेर एवारनेस हामीले धेरैभन्दा धेरै मान्छेमा यो विषयमा शिक्षा पुर्याउनु पर्यो। धेरैले त बुझि पनि सक्नु भएको छ। हजुरको मास्क लाएर हिँड्नुपर्छ, सेनिटाइजर लाएर हिँड्नुपर्छ, सामाजिक दूरी मेन्टेन गर्नुपर्छ हैन। यो कुराहरू अवेरनेस गराएर नै लकडाउन चाहिँ खुकुलो बनाएरै जानुपर्छ भन्ने लाग्छ रोहितजी। धन्यवाद सुरजी। शङ्करजी, हजुरले यो चिकित्साको कोणबाट र चिकित्सकको कोणबाट हेर्दाखेरि यदि लकडाउनलाई हामीले खुकुलो बनायौँ भने कस्तो खालको अवस्थाको कल्पना, कस्तो खालको अवस्था हामीले बेहोर्नु पर्ने हुनसक्छ? एउटा समाजले, एउटा यो स्वास्थ्य कर्मीको हिसाबले कस्तो अवस्था आउन सक्ला? के देख्नुहुन्छ हजुरले? हजुर रोहितजी, कस्तो छ भने यो मैले स्वास्थ्य र अर्थतन्त्र दुईटा तरिकाले चाहिँ मैले कोरोनालाई हेरिरहेको, लकडाउनलाई हेरिरहेको छु है। अब एउटा स्वास्थ्यमा मात्रै हामी निर्भर भएर सोच्यौँ भने लकडाउन लगाउनु राम्रो थियो। लकडाउन एउटा कोरोनाबाट रोकथामको उपाय थियो, एउटा जुन रोकथामलाई के हदसम्म समाजमा अथवा फैलनको लागि रोक्न सकिने अवस्था थियो। किनकि हामी कोरोना हाम्रै देशमा उत्पन्न भएर आएको चिज होइन, यो विदेशबाट आउने मानिसहरूमा सङ्क्रमण भएर त्यो नेपालमा आएर फैलिने
एक प्रकारको रोग भएको कारणले गर्दा यसलाई हामीले सुरुको अवस्थादेखि नै लकडाउन कसिलो गराएर गएको खण्डमा चाहिँ यो कोरोनाहरू फैलिन पाउँदैन थियो। तर गल्ती हाम्रो कहाँदेखि भयो भन्दाखेरि हामीले लकडाउन त गरियो, तर विदेशबाट आउने, विदेश भन्दा पनि अब भारतबाट आउनेहरूलाई हामीले पूर्ण रूपमा व्यवस्थित गर्न सकेनौँ। यस कारणले गर्दा हाम्रो देशमा कोरोनाको जुन सङ्क्रमण दिनदिनै फैलिरहेको छ। अहिले हेर्नुभयो भने जुन 75 दिनको हाराहारीमा लकडाउन जुन भइरहेको छ त्यसको 5 दिन 6 दिनमा हाम्रो रेसियो डबल हुने रेसियो भइरहेको छ, सङ्क्रमण डबल भइरहेको छ। त्यसले गर्दा पनि के देखाउँछ त भन्दा हामीले भारततिरका जुन हाम्रा नेपालीहरू छौँ तिनीहरूलाई जुन भारतको बोर्डरमा बसिराख्नु भएको छ उहाँलाई उतै रोकेको भएको कारणले गर्दा जुन रोकेर उहाँलाई आउन दिएन, उहाँ उतै बस्नुहुन्छ, उतै व्यवस्थापन हुन्छ सुरुको हाम्रो अवस्था भयो नि। त्यसले गर्दा के फैलाइदियो त भन्दा उहाँहरू भागेर अथवा जबरजस्ती भित्र छिरेर आउन पर्ने, किन त उहाँहरूको घर हेलो शङ्करजीको आवाज आएन। शङ्करजी हजुरको म्युट जस्तो छ। म्युट भयो सर अहिले? अहिले आयो। ए हजुर अहिले आयो। अब उताबाट आउने जुन भारततिरबाट जुन आउने नेपालीहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ हामीले सुरुको अवस्थामा क्वारेन्टाइनमा ल्याएर व्यवस्थित रूपमा राख्न सकेको खण्डमा हामीलाई चाहिँ यो नेपालमा त्यति साह्रो सङ्क्रमण फैलिँदैन थियो र हामीले चाहिँ नेपालमा चाहिँ लकडाउन गराउनुको जरुरी नै थिएन। हेर्नुहोस् भन्ने हो भने हामीले, किनकि जुन जुन क्षेत्रमा हाम्रो यो बिरामीहरू सङ्क्रमण देखेको छ त्यो ठाउँमा मात्रै हामीले केही अलिकति सामाजिक दूरीहरू अथवा अलिकति सचेतनाहरू अलिकति बिरामीहरूको लागि व्यवस्थापन गरेर हामीले अरू ठाउँलाई चाहिँ खुल्ला गराउन सक्थ्यौँ। तर हामी गलत कहाँ थियौँ भयौँ त भन्दा व्यवस्थापन गर्न नसकेको कारणले गर्दा हामी लकडाउन गरेपछि लकडाउनको बाटो सजिलो भएर त्यतातिर लाग्यो। त्यसले गर्दा आर्थिक रूपमा अथवा स्वास्थ्य सम्बन्धी अहिले बिरामीलाई हेर्नुहुन्छ भने एउटा सामान्य एउटा बिरामी जसको पहुँच छैन, अलिक गाउँमा बस्छ, ऊ चाहिँ सजिलैसँग उसले कुनै पनि स्वास्थ्य सेवाहरू पाउनु पर्ने सक्ने अवस्था छैन। तपाईँलाई कहाँ गएर भन्ने त तपाईँ बिरामी हुँदाखेरि भन्ने पनि वडामा कुनै गाउँपालिका नगरपालिकामा गएर हजुर सर त्यही भएर अहिलेको अवस्था कस्तो छ भने रोहित चाहिँ यो चाहिँ यही विषयमा एउटा कुरा सोध्न चाहिहाले, बहुत महत्त्वपूर्ण थियो। हजुर हालको अवस्थामा हाम्रो विभिन्न ठाउँहरूमा वडाहरूमा साना स्वास्थ्य चौकीहरू, उपस्वास्थ्य चौकीहरू र साना क्लिनिकहरू छन्। यसको भूमिकाहरू यो वार्डको लेभलमा हजुरले कस्तो देख्नुहुन्छ? यस्तो छ सर, यसमा चाहिँ कस्तो भने सामान्यतया बिरामीहरू चाहिँ हाम्रो यो फेरि अलिकति व्यावहारिक कुराहरू पनि निजी अस्पतालको पनि हजुर यस्तो अलिकति व्यावहारिक कुराहरू पनि हुन्छ हामीमा जुन देखिएको। कस्तो भन्दा यही बेला हो पैसा कमाउने भन्ने खालको एक प्रकारका मान्छेका जुन समाजमा त्यो मान्छेहरू पनि हुन्छन्। अर्को चाहिँ भनेको समाज सेवा गर्नुपर्छ भन्ने खालको मान्छेहरू पनि हुन्छन्। अब गाउँघरमा जुन साना क्लिनिकहरू हुन्छन् कतिले त राम्रै सेवाहरू पनि गरिरहेको छ है, तर सबैको मानवता एउटै खालको हुँदैन। त्यही भएर कुनैले अलिकति साह्रो परिस्थितिहरूको फाइदा पनि लिइरहेको अवस्थाहरू भेट्न सकिन्छ र बिरामीहरूलाई टाढा उपचार गर्न जान चाहिँ अलिकति सम्भव देखिरहेको छ गाउँघरमा हेर्ने हो भने। त्यस कारणले गर्दा पनि मान्छेहरूले समस्याहरू भोगिरहेको छ। र मैले लकडाउनको बारेमा थोरै कुरा गर्दै थिएँ रोहित सर। लकडाउन चाहिँ हामीले मोडालिटी थोरै चेन्ज गरेर नै हामीलाई यसलाई चाहिँ खुकुलो बनाउँदै गएको खण्डमा हामीलाई सहज रूपमा आर्थिक अथवा स्वास्थ्यसँग सम्बन्धित कुराहरूमा पनि अलिकति सहज हुनसक्छ। कसरी भन्दाखेरि हामी स्वास्थ्य जुन कोरोनाको कारणले गर्दा भन्दा पनि अरू कारणले गर्दा हामी दुःख पाइरहेको जस्तो देखिरहेका छौँ कि अहिले। अब हामीसँग कोरोनाको जुन सङ्क्रमण भएका बिरामीलाई त छँदैछौँ, अरू समस्या भएका बिरामीहरूले पनि समयमै उपचारहरू नपाउने, समयमै उहाँले स्वास्थ्य सेवाहरू नपाउने कारणले गर्दा दुःख भोगिरहेको चाहिँ अवस्था मैले भेटिरहेको छु। त्यसै कारणले गर्दा यो लकडाउनलाई चाहिँ हामीले अलिकति व्यवस्थित गर्न सकेको खण्डमा हामीले चाहिँ अलिकति सहज तरिकाले जीवनयापन गर्न सक्छौँ रोहितजी। पक्कै पनि हामीले हरेक तौरबाट यो लकडाउनसँग जुझ्नको लागि र अब त कोरोना मात्र होइन लकडाउनसँग नै जुझ्नुपर्ने अवस्था सिर्जना हुँदैछ। यसमा पक्कै पनि छिटै नेपाल सरकारले ध्यान दिनेछ र हामी सचेत नागरिक भए पनि अगाडि बढ्नु नै पर्नेछ होला। रोजिनाजी, मैले हजुरसँग एउटा बुझ्न चाहेँ,
अहिलेको अवस्थामा यदि लकडाउन यदि लम्बिने हो भने हिजो एसई प्रिपेयर गरेर बसिराख्नुको साथीहरू, एसईको लागि तयार गरेर बसिराख्नु साथीहरू, भर्खरै कखरा सिक्दै गर्नुभएका हाम्रो एउटा नयाँ पुस्ता नयाँ बालबालिकाहरू, उहाँहरूलाई कस्तो अवस्था हुन्छ र उहाँको कस्तो हुन्छ होला? सर्वप्रथम कोभिड-19 अब कोभिड-19 2019 सालमा आएकोले यसलाई WHO ले कोभिड-19 राखेको हो। यसको उत्पत्ति चाइनाको वुहान सहरबाट भएको अहिले हालसम्म नेपालमा मात्र नभई धेरै देशहरूमा फैलिरहेको, जसबाट नेपाल पनि अछुत हुन सकेको छैन। नेपालमा पनि अब संक्रमितको संख्या 1811 रहेको छ भने निको हुनेको संख्या पनि 221 रहेको छ र मर्नेको संख्या पनि 8 पुगेको छ, जसकारण नेपालमा झन् संक्रमित बढ्दै गइरहेको छ। संक्रमित बढ्दै गएकाले नेपाल सरकारले पनि लकडाउन बढाउँदै गइरहेको छ। लकडाउन बढाउने गर्दा पनि जनताहरूको जीवन स्तरमा पनि एकदम नराम्रो मानसिक असर पनि पर्दै गइरहेको छ, जसकारण एसई दिने विद्यार्थीहरूलाई अलि रोकिरहेको छ। एसई दिने विद्यार्थीकोमा पनि एकदम मानसिक एकदम कमजोर भइरहेको छ कि अब एसई कहिले होला, कसरी दिने भन्ने कुरा नि भइरह। अब नेपाल सरकारले एसईको कुरामा शिक्षा मन्त्रालयहरू केही बोलेको छैन। त्यस्तो धेरै एसई दिने अनि भर्खरै सिक्ने बच्चाहरूले घरमा बसिरहन्, केही सिक्न पाएका छैनन्। उनीहरूले नेपाल गभर्मेन्टहरूले केही गर्न सकेकै छैन जस्तो। अब लकडाउन गराए पनि लकडाउन पछि नि कति मान्छेहरूको मृत्यु भइरहेको छ। कोभिड-19 को मृत्युहरू 8 जना पुगिसकेको छ। अब नेपालमा लकडाउनले गर्दा नै मान्छेहरूको आत्महत्या गर्नेहरू 875 जना परिसके। लैङ्गिक हिंसामा घटनामा 176, बाल यौन दुराचार घटनामा परिसके 48 जना र मातृ मृत्यु अनुपात 200% रहेको छ। मान्छेले रोजगारी 5 जना रोजगारी मध्ये 3 जनाले रोजगारी गुमाएर बसिरहेका छन्। लकडाउनले पनि मानसिक असर धेरै पाएर मान्छेहरू आत्महत्या समेत गर्न पुगेका छन्, जस कारणले गर्दा एसई दिने विद्यार्थीहरूमा समेत मानसिक असर पर्न गइरहेको छ। नेपाल सरकारले एसई दिने विद्यार्थी अनि भर्खरै स्कुल पठन पाठन गर्न जानेका बालबालिकाहरूको लागि छिटोभन्दा छिटो ध्यान आकर्षण गराउन् भन्ने म चाहन्छु। हजुर रोजनाजी, धन्यवाद। रोजनाजीले भने जस्तै कमलजी, यो अब मानसिक स्वास्थ्यको विषयमा अब हाम्रो सरकार अलिकति पहिलेदेखि नै खासै गम्भीर भेटिँदैन र उहाँले भन्नुभयो यो अहिले आत्महत्या र मानसिक स्वास्थ्यको यो अलिकति समस्या बढ्दै गएको छ। यसमा कसरी हाम्रो सरकारले अगाडि बढ्नु पर्ने थियो, हामीले अब कसरी अगाडि बढ्न सक्छौँ, के छ हजुरको यसमा धारणा? होइन, मैले अघि पनि भनिहालेँ तपाईँहरूलाई, यो यसको समाधान भनेको के पनि छैन। भ्याक्सिन जबसम्म आउँदैन यो यसरी नै हो यसको अवस्था होइन। एउटा कम्युनिटीमा इम्युनिटी डेभलप नभइन्जेलसम्म यो यस्तै अवस्था हुनाले हामीले के बुझ्नु जरुरी छ भने अब हामीले कोरोनासँग एउटा सँगसँगै बाँच्नु पनि जरुरी छ है, पहिलो कुरो। दोस्रो कुरो, जुन ठाउँमा सहज छ, सजिलो छ अथवा केसहरू देखिएको छैन त्यो ठाउँमा चाहिँ जनजीवन बिल्कुलै सामान्य बनाएर एकदम मानिसहरू भिड हुने ठाउँमा, जस्तो तपाईँको मल हुन्छ अथवा स्कुल हुन्छ, कलेज हुन्छ, त्यो ठाउँमा चाहिँ त्यसलाई चाहिँ कम्तीमा अथवा सिनेमा हलहरूलाई केही समयसम्म बन्द गराएर जनजीवन सामान्य बनाउनुको के पनि विकल्प छैन। अब होइन, अब आत्महत्या केही मात्रामा त बढिहाल्छ, स्वाभाविक हो। एउटा तपाईँको चाहिँ एउटा पेन्डेमिक सिचुएसन छ, संसारभरि नै एउटा अप्ठ्यारो परेको अवस्थामा अब त्यो चाहिँ बढ्ने त त्यो अस्वाभाविक कुरो होइन होइन। तर जसरी हुन्छ यसलाई जनजीवन चाहिँ कसरी हुन्छ सामान्यमा ल्याउनलाई चाहिँ सरकारले चाहिँ यो अब चाहिँ अलि ढिलो भइसक्यो जस्तो मान्छु म। कम्तीमा जुन क्षेत्रमा छैन, कोरोना केस देखिएको छैन, त्यो केसमा जनजीवनमा चाहिँ हाम्रो सरकारको अहिलेसम्मको हाम्रो मुभमेन्टहरू, चालहरू हेर्दाखेरि के यो प्रकारले हामी लकडाउन खोल्यौँ भने यसले आउन सक्ने, त्यो भविष्यमा आउन सक्ने अवस्थालाई सरकारले कुन रूपमा ट्याकल गर्छ के देख्नु भएको छ हजुरले? अब यस्तो हो, यसमा चाहिँ अब तपाईँको दोष मात्रै लाएर अब गरेन भन्ने कुरा मात्रैले पनि हुँदैन। अब नागरिकको रूपमा हाम्रो पनि धेरै जिम्मेवारीहरू हुन्छन् होइन। हामीले पनि त्यो आफ्नो ठाउँबाट हामीले पुरा गरेका छौँ कि छैनौँ भन्ने कुरा पनि त्यो पनि महत्त्वपूर्ण कुरा हुन्छ। सरकारले मात्रै गरेन भनेर एउटा त्यो गर्ने कुरा पनि त्यो उचित छैन। अब हाम्रो साइडबाट हाम्रो पब्लिकले हामीले चाहिँ कसरी जोगिनुपर्छ, के गरेर जोगिनुपर्छ, करिब हामीले आइडियाहरू बुझिसकेका छौँ होइन। के गर्दाखेरि हामी जोगिन्छौँ,
सेफ कसरी हुन्छ भन्ने कुरा हामीले बुझेका छौँ। जुन क्षेत्रमा छैन त्यो क्षेत्रमा चाहिँ सरकारले चाहिँ यो चाहिँ सरकारकै एउटा पहल कदमी हुनुपर्छ खोल्ने, र हामी चाहिँ अवेर भएर हामीले चाहिँ एउटा डिस्टेन्सिङ अथवा मास्कको कुराहरू, सेनिटाइजर हाम्रो अगाडि पनि कुराहरू भइरह्यो, यो कुराहरूमा हामीले सचेत भयौँ भने, जस्तो तपाईँहरूले इटालीमा अहिले लगभग धेरै कम भइसकेको छ, स्पेनमा कम भइसकेको छ होइन, अथवा चाइनामा अब त्यो डेटा कतिको भरपर्दो छ त्यो त थाहा छैन, तर त्यहाँ पनि धेरै मात्रामा एउटा हिसाबले चाहिँ कम भइरहेको छ। यति कुराहरू हामीले मिलाएर लान सक्यौँ र रेड जोनलाई हाम्रो पकडमा राखेर गभर्मेन्टले जुन अहिले सिल गर्ने अथवा चाहिँ तपाईँको केसहरू एक्टिभली पत्ता लगाउने त्यो गरिरहेछ, त्यो गर्ने, र अरू खुल्ला भएको क्षेत्रमा चाहिँ अलि छोड्नु चाहिँ त्यो सबभन्दा राम्रो त्यो विकल्प हुन्छ। अब हाम्रो पनि दायित्वहरू हुन्छ, हामीले नागरिकको तर्फबाट हामीले पनि निभाउनु पर्ने कुराहरू धेरै छ, जुन हामीले पनि मिस भइरहेछ, हामीले पनि गरिरहेको छैनौँ होइन। हजुर, त्यो कुराहरू भयो भने पक्कै पनि यसलाई केही मात्रामा कम गर्न सकिन्छ हामीले। हजुर पक्कै पनि कमलजी, हजुरले भनेको एकदमै सही कुरा हो। यो विश्व महामारीको अवस्थामा सरकार मात्र होइन, हामी जनता स्वयं र हाम्रो परिवार, हाम्रो समाज सम्पूर्ण नै यसको जिम्मेवारी र यसको आफ्नो जिम्मेवारी बोध हुनु अति नै आवश्यक छ। यो लेभलको जुन एउटा महामारी छ, यो लेभलको महामारीमा संसार कुनै पनि सरकार, कुनै पनि हस्पिटल, कुनै पनि संस्था, कुनै पनि केही पनि यो लेभलको पेन्डेमिकको लागि कोही पनि प्रिपेयर छैन कि यहाँ। यो मतलब नेपाल गभर्मेन्टको मात्रै कुरा गरेर यहाँ सरकारले गरेन भन्ने कुरा भन्दा नि कुनै पनि देशको सरकार यो लेभलको पेन्डेमिकको लागि तयार छैनन् अथवा सक्षम छैनन् ट्याकल गर्नको लागि। यो हामी सबैले, सरकारले पनि हो, हाम्रो तर्फबाट सबैले मिलेर यसलाई चाहिँ यो गर्नुपर्छ यसको लागि। पक्कै पनि कमलजी, कति कुराहरूको लागि सायद हामी यो नसोचेकै अहिले घटना घटेको विश्वमा, र यो अवस्थामा हामीले देखेका छौँ विश्वको अत्यन्तै राम्रो सेवा सुविधा भएको देशहरू कोरोना घटाउन भन्दा यसको असर कसरी घटाउनेतर्फ, यसले गर्ने व्यापारतिर कसरी घटाउनेतर्फ उद्धित छन्। र यो कुरामा अहिले मैले देखिरहेको, हामी सबैले देखिरहेको, हजुरले यो कोरोना पछिको लकडाउन अवस्थामा कृषि कसरी उत्थान गरिनु पर्ने हो भनेर यसो अलिकति यसमा कस्तो के बुझ्छ त्योबाट आएको छ? रोहितजी हेर्नुहोस्, हाम्रो देश भौगोलिक हिसाबले पनि हिमाल पहाड तराई हुँदै चाहिँ आएको भएर तपाईँको जति पनि तराई क्षेत्रलाई हामीले अन्नको भण्डार मान्ने हामीले चाहिँ मानिरहेछौँ। यही तराई क्षेत्र नै अहिले चाहिँ अरूभन्दा चाहिँ तपाईँको यो सङ्क्रमणको जोखिममा परिरहेको छ। जसरी अब विदेशबाट आउने क्रम चाहिँ रोके तापनि मित्र राष्ट्र भारतबाट आउने चाहिँ क्रम रोकिएको छैन, आउन पनि पर्छ। र यो कोरोनाले हामीलाई सबैलाई बिगार्यो भन्दा पनि हामी कोही बेला केही कुरा चाहिँ पर्छ कि भनेर अग्रिम सजग पनि हुनुपर्छ कि जस्तो चाहिँ मलाई चाहिँ एउटा अनुभूति लागिरहेछ। हामीले सधैँ चाहिँ तपाईँको बाहिरी मुलुकमा गएर चाहिँ हाम्रा चाहिँ रगत र पसिना चाहिँ बेचिरहने हो कि आफ्नै मुलुकमा केही गर्ने हो, त्यहाँतिर पनि ध्यान दिनु पर्यो है। हामी विश्वको सम्पूर्ण विश्वभरिकै देशहरूमध्येको एउटा उत्कृष्ट देश, जहाँ तपाईँको विश्वमा पाइने हावापानी नेपालमै पाइन्छ। तराईदेखि पहाडदेखि हिमालमा लिएर गएर जोड्नु भयो भने त्यो सम्पूर्ण कुराहरू पूर्ति हुन्छ। र हामी यसमा चाहिँ तपाईँको चाहिँ आकर्षण नभएर खालि बालुवा भएको देशलाई चाहिँ माटो खोजेर लिएर गएर उर्वराशील बनाइएको छ। आज खाडी मुलुक कहाँ फड्को मारेर कहाँ पुगिसक्यो, तर प्राकृतिकले नै उपहार दिएको नेपाल जस्तो स्वर्ग भूमिलाई चाहिँ हामी पन्छ्याएर, हामी लत्याएर, आफ्ना घर परिवारहरू त्यागेर तपाईँको चाहिँ एउटा धन कमाउने एउटा सोचले मात्रै हामी चाहिँ उत्प्रेरण भएर ठुल्ठुलो महलको मात्रै चाहना गरेर हामी चाहिँ सधैँ बाहिर मात्रै रहेका थियौँ। त्यो अवस्थामा अब चाहिँ अलिकति चाहिँ हामीलाई ज्ञान दिएको हो कि हाम्रो अब चाहिँ पाखा पोखराहरू अब चाहिँ अब सञ्चित भएर चाहिँ तपाईँको चाहिँ हरियाली बन्ने हुन् कि भन्ने चाहिँ एउटा चाहिँ अवसर पनि अब चाहिँ नेपालीहरूलाई चाहिँ प्रदान गर्यो कि जस्तो पनि लाग्छ मलाई। हेर्नुहोस्, अब मैले विगतका दिनमा पनि भनिरहेको थिएँ कि नेपालमा चाहिँ एउटा चाहिँ
विश्वकै नभएको चाहिँ एउटा चाहिँ नेपालबाट सुरुवात गरौँ, राष्ट्रिय कृषि श्रेणी घोषणा गरौँ। हेर्नुहोस्, एग्रिकल्चर आर्मी अहिलेसम्म विश्वमा कहीँ पनि लागू भएको छैन, तर मैले भनिरहेको छु नेपालबाटै सुरु गरौँ न। किन नेपाल कृषि प्रधान देश हो भनिराखेको छ नि त, तर वास्तवमा भने नै कृषि प्रधान भन्दा पनि कुर्ची प्रधानमा गइरहेछ। अब हामी कुर्चीको मोह नगरौँ, कृषिको मोह गरौँ। त्यो भयो भने तपाईँ हामी हाम्रो वातावरण पनि बच्छ, प्रकृति पनि बच्छ र हामी पनि मानवको अस्तित्व पनि विकास हुन्छ भन्ने चाहिँ उसको पक्षतिर लागौँ। हामी कसैलाई चाहिँ आरोप प्रत्यारोप गर्नुतिर नलागौँ। हामी मैले कोबाट सुरु गर्ने कृषि क्रान्ति भने मबाट सुरु गर्छु है कृषि क्रान्ति भनेर लागि परौँ। हाम्रो चाहिँ एउटा राष्ट्रिय कृषि सैनिक एउटा चाहिँ अभियान छ, त्यसमा सबै जुटौँ। कति पुण्य काम छ हेर्नुहोस् त, हाम्रा हतियार भनेका कृषिजन्य औजारहरू मात्रै हुन्छन्, गोलीगट्टा हुँदैनन्। कसैलाई चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ बिगार्ने काम गर्दैनौँ, प्राकृतिकलाई सपार्ने काम गर्छौँ। म बसेको नजिकको वरपरको चाहिँ जति पनि प्राकृतिक सौन्दर्यता छ त्यसलाई बिगार्न होइन, त्यसलाई बनाउनतिर म लाग्यो भने हजुरहरूको ठाउँबाट हजुरहरू लाग्नुभयो भने हेर्नुहोस् त, यो हाम्रो देश विश्वमा चाहिँ अग्रणी स्थानमा आउने चाहिँ पक्कै पनि छ। र यसलाई चाहिँ हामीले अहिले पनि मैले भनिसकेँ, यसलाई चाहिँ हामीले चाहिँ कसरी हुन्छ सदुपयोग गर्नतिर मात्रै लागौँ। यसबाट हामी कति पनि विचलन नहौँ, हामी कतै पनि डराउनु पर्दैन। मैले भनिरहेको पनि छु र गर्नेवाला पनि छु। सबैजनाको साथ भयो भने विश्वमा जति पनि नेपालीहरू छरिएर बस्नु भएको छ उहाँहरू अब नेपाल फर्किन चाहनुहुन्छ, बाध्यात्मक अवस्थामा छ भने उहाँहरू आउनुहोस्। आफ्नै देशमा चाहिँ कुटो कोदालो गरौँ, मिसिनरी औजारहरू चाहिँ प्रयोग गरेर चाहिँ हाम्रो हराभरा चाहिँ हाम्रो चाहिँ प्राकृतिक सौन्दर्यमा चाहिँ हामीले चाहिँ बुटा भरौँ। हजुरहरू आउने भनेको एकजना सिङ्गल आउने हो, सिङ्गल आउँदाखेरि एउटा मुख लिएर आउनुहुन्छ भने डबल हाम्रो हात पनि छ है भन्ने कुरा नबिर्सौँ। सबैजना जोडिएर यसलाई चाहिँ सन्तासतिर नफैलाइकन कसरी हुन्छ हामी चाहिँ एउटा चाहिँ निरन्तर अघि बढ्ने चाहिँ एउटा सोच विकास गरौँ भन्ने मेरो चाहना छ सर। धन्यवाद विष्णुजी। अब म अलिकति हाम्रो यहाँ सुरजीहरू लगायत सबै साथीहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु। अन्त्यतिर आउँदाखेरि हामीले कोरोना, लकडाउन यी सबैलाई समेटेर आफ्नो व्यापार, व्यवसाय, आफ्नो पेसा, आफ्नो अवस्था, आफ्नो आर्थिक अवस्था, आफ्नो मानसिक अवस्था सबैलाई समेटेर हाम्रो सरकार, हाम्रो समाज, हामीहरू आफ्नो साथीहरूलाई एउटा मेसेज र एउटा सूचना के दिन चाहन्छौँ सुरजी? यो हाम्रै विषयमा केन्द्रित रहँदाखेरि लकडाउन समस्या हो कि समाधानको विषयमा कुरो गर्दा लकडाउन चाहिँ हामीले खोल्नु नै पर्छ। जसरी हुन्छ लकडाउनलाई कसरी खुकुलो गराएर जाने हो हामी त्यही विषयमा नै केन्द्रित भएर अहिले त्यसैमा नै सरकारले पनि ध्यानाकर्षण समाजले हुन्छ, जस्तो हाम्रो स्थानीय निकायहरू हुन्छन्, कसरी खोल्ने त। यो जस्तो एउटा हस्पिटलमा कोरोनाको बिरामी देखियो भने त्यसलाई सिल गरेर अरू बिरामीहरू जस्तो डेलिभरी केस हुन्छ, सामान्य ज्वरो आएको केसहरू हुन्छ, यिनी केसहरूलाई पनि उपचार नगरेर त्यस्तो बिरामीहरू त कोरोना बाहेकको बिरामीहरू त मृत्यु वरण गर्न भएन नि हो। यस्तो कुराहरूलाई, यो जटिल कुराहरूलाई मध्यनजर गरेर हाम्रो व्यवसायको त एउटा ठाउँ छ होइन। अब व्यवसाय भन्दा ठुलो कुरो त पहिला त बाँच्नु हो। त्यो बाँच्नलाई पनि हस्पिटलहरू सिल गरेर त अर्थ भएन नि। एउटा कोरोनाको एउटा उसले गर्दाखेरि हस्पिटलमै सिल गरेर 15-20 दिनसम्म त्यसरी गएर त भएन। अब त्यसलाई कसरी हो त, कसरी लकडाउनलाई खुकुलो बनाएर सम्पूर्ण जीवनचर्यालाई सामान्यतिर धकल्दै लैजाने हो। हामीले मानसिक रूपमा पनि मान्छेहरू 2-2.5 महिनाबाट भित्र बसिराख्दाखेरि त्यो पनि असर पर्न थालिसकेको छ। अब सरकारलाई मात्र हामीले दोष नदिइकन जनता पनि जागरुक भएरै हामीले काम गर्नुपर्ने हुन्छ। जस्तो कमलजीले भन्नुभयो, सरकारलाई मात्र दोष दिने कुरो छैन। हामी समाजले नै सरकार बनाएको हो, सरकारले नै हाम्रै अनुसारले ऊ चल्दै जाने हो। र मेरो नितान्त सुझाव के छ भने लकडाउनलाई खुकुलो नितान्त छिटो आजै भोलि पर्सिदेखि नै कसरी हुन्छ खुकुलो बनाउँदै जानुपर्छ। अरू उपाय केही पनि छैन। खुकुलो बनाउँदै जानुपर्छ, दिनचर्या सामान्य गराउँदै जानुपर्छ। कोरोना छ भन्दैमा यसको भ्याक्सिन पत्ता नलाउला,
6 महिनासम्म भ्याक्सिन पत्ता लगाएन भने हामीले लकडाउन नै समाधानको रूपमा मानेर त जानु भएन नि। सामान्य कोरोना नलागेको मान्छेलाई काम गर्न त दिनु पर्यो। कोरोना नलागेको मान्छेलाई कसरी हुन्छ, आइसोलेसनमा राखेर हुन्छ कि भेन्टिलेटरमा राखेर हुन्छ कि, बरु त्यतातिरको सुविधा बढाउनु पर्यो। त्यही नै हो। धन्यवाद सुरजजी। शङ्करजी, के छ हजुरको आफ्नो एउटा जनतालाई यहाँको समाजलाई, हाम्रो सरकारलाई एउटा स्वतन्त्र नागरिकको हैसियतबाट कसरी यसलाई के सुझाव दिन चाहनुहुन्छ? यसको डाइरेक्सन अबको यसको कस्तो दिशा हुनुपर्ने हुन्छ शङ्करजी? रोहितजी, यसमा कस्तो लाग्छ मेरो विचारमा भन्दाखेरि हामीले अलिकति व्यवस्थापन पनि अगाडि बढाउनु पर्छ। हामीले लकडाउन खुकुलो बनाउने खोल्ने भोलिबाटै भन्दा पनि यसलाई कसरी सहज बनाउन सकिन्छ। हाम्रो जीवनयापन गर्नको लागि कोही पनि कोरोनाले पनि हामीलाई नमारोस्, भोकले पनि हामीलाई नमारोस्। हेर्नुहोस् है, अब यो मैले किन भनिरहेको छु भन्दा एउटा त हाम्रो स्वास्थ्य, अघि पनि मैले कुरा गरेको थिएँ, स्वास्थ्य र अर्थ दुइटै हामीलाई आवश्यक छ। हामीलाई स्वास्थ्य छैन भने अर्थको कुनै महत्त्व छैन। हामी भोलि पुरै हामी टाट पल्टिसक्यौँ भने त्यो ठाउँमा फेरि उठ्नको लागि हाम्रो स्वास्थ्य मात्रै ख्याल गर्दाखेरि, अर्थतन्त्रलाई ख्याल नगर्दाखेरि हामीलाई माथि उठ्नको लागि, त्यही अवस्थामा आउनको लागि हामीलाई धेरै हामीले परिश्रम गर्नुपर्ने हो, पछि आउन सक्छ। त्यस्तो खालको दिनहरू पनि पछि आउन सक्छ। त्यसैले गर्दा मैले के देखिरहेको छु भने अब कसरी जाँदा चाहिँ ठिक हुन्छ भन्ने कुरामा चाहिँ मेरो विचार कस्तो छ भने, जस्तो विदेशबाट आउने जुन आउँदै हुनुहुन्छ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई विशेष गरी इन्डियाबाट जुन आउने हुनुहुन्छ, जो बोर्डरमा अझै पनि हुनुहुन्छ, दिनमा 1500-2000 जना त इलिगल्ली भित्रबाट कसरी छिरेर आउँदै हुनुहुन्छ, उहाँहरूलाई हामी उचित व्यवस्थापन गर्न एकदम जरुरी छ। मैले देखेको आज मात्रै, हिजो र आजका दिनमा मात्रै गण्डकी प्रदेशमा 37 जना संक्रमित हुनुभएको छ अहिलेसम्म। मैले गण्डकी प्रदेशको रूपमा मोटामोटी हेर्दाखेरि आज पनि 10 जना जति थपिनु हुने भन्ने चाहिँ मैले एउटा रिपोर्ट भेटेको छु है, गण्डकी प्रदेशको यो स्याङ्जा र पर्वततिर। त्यो भने कस्तो भन्दा अहिलेसम्म जुन आइरहेका, जुन इन्डियाबाट आइराख्नु भएको छ, उहाँहरू भागेर कसरी आउनुहुन्छ, उहाँहरूलाई हामीले ल्याएको होइन, भागेर आउनुभएका बिचरा, उहाँहरूको कारणले गर्दा अहिले पनि सङ्क्रमण फैलिरहेको छ है भन्ने खालको जुन एउटा सन्तास भइरहेको छ, उहाँलाई त्यो व्यवस्थापन गर्न जरुरी देख्छु मैले। सुरुमा हाम्रा नेपाली दाजुभाइहरू जुन बाहिरबाट आउनुभयो, उहाँहरूलाई ल्याएर सही ठाउँमा राखेर उहाँहरूको उचित व्यवस्थापन गर्न सकेको खण्डमा हामी अलिकति कोरोना भाइरसबाट चाहिँ सङ्क्रमित हुनबाट चाहिँ अलिकति बस्न सक्छौँ कि भन्ने एउटा मेरो विचार हो। अर्को छ, हामीले चाहिँ जुन उच्च एकदम सङ्क्रमण भएका जस्तो तराईका जिल्लाहरूमा सुरुमा कोरोना भाइरस देखियो, किनकि हामी इन्डियाको बोर्डरको नजिक छौँ तराईका जिल्लाहरूमा। त्यो कारणले गर्दा पनि हामी तराईका जिल्लाहरूमा अलिक उच्च सतर्कता अप्नाउनु पर्छ र अलिकति हामीले त्यो ठाउँमा चाहिँ हेरेर जुन ठाउँमा सङ्क्रमण बढिरहेको छ त्यो ठाउँमा चाहिँ हामीले लकडाउनलाई अलिकति छुट्टै मोडालिटी, अलिकति टाइट गर्ने खालको मोडालिटी अनुसार गएको खण्डमा हामीले बिरामीहरूलाई चाहिँ त्यो सङ्क्रमण हुनबाट बचाउन, जुन बिरामीहरू सङ्क्रमण फैलाउन चाहिँ बचाउन सक्छौँ कि भन्ने एउटा ऊ छ। त्यही कारणले गर्दा जस्तो उच्च र मध्यम र निम्न जुन सङ्क्रमण जहाँ छैन, जस्तो हिमाली एरियाहरू भयो, जुन पहाडका पनि विभिन्न जिल्लाहरूमा अहिले सङ्क्रमण देखिएको छैन, त्यस्तो ठाउँहरूलाई वर्गीकरण गरेर अलिकति लकडाउनको अवधारणाहरूलाई पनि परिवर्तन गर्न जरुरी छ। त्यो कारणले गर्दा हामीसँग जुन उद्योगिक व्यवसाय हुनुहुन्छ, कृषि व्यवसायहरू हुनुहुन्छ, हाम्रा बालबालिका जुन विद्यार्थी साथीभाइ भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि अब बिस्तारै माहौल यो कोरोनाको सन्तासबाट अलिकति उन्मुक्ति दिने, अलिकति हामी राहतको फिल गराउने खालको एउटा मोडालिटी चेन्ज गराउनै पर्छ जस्तो। लकडाउनको चाहिँ मोडालिटी चेन्ज गरेको खण्डमा हामी अलिकति हाम्रो जीवनयापन चाहिँ सहज तरिकाले अगाडि बढाउन सक्छौँ कि जस्तो लाग्छ रोहितजी मलाई। यसरी हामी चाहिँ अर्को एउटा कुरा, स्वास्थ्य सम्बन्धी कुराहरू गर्दाखेरि अलिकति स्वास्थ्यमा चाहिँ अघि नै हामी पनि चर्चा गरिसक्यौँ, कोरोनाको कारणले गर्दा भन्दा पनि अरू कारणले चाहिँ मृत्यु बढी भइरहेको छ। त्यसलाई पनि हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ। नत्र कि हाम्रो मानसिक अथवा स्वास्थ्य अहिलेको जुन यो 2 महिना 3 महिनाको पिरियडमा जुन हामीले लकडाउन गरेर जुन समस्याहरू भोग्दै आउँछन्, त्यसको रिजल्ट हेर्नको लागि, पछि स्वास्थ्यमा असर देखिनको लागि 6 महिना 1 वर्षपछि पनि त्यसको रिजल्ट देखिन सक्छ। हामीले अहिले यो तत्काल लकडाउन अहिलेको लागि मात्रै सोचेर अगाडि बढेर पनि हुँदैन, हामीले पछिसम्मको लागि पनि अलिकति ख्याल गरेर अगाडि बढाउनु पर्छ। र खोल्ने भन्दैमा भोलि नै ल सबै पहिलाको जस्तो अवस्थामा जान पनि सक्ने अवस्था पनि छैन हाम्रो। त्यही भएर अलिकति मिलाएर, अलिकति सुझबुझ, अलिकति व्यवहारिक कुराहरू गरेर, मैले कस्तोसम्म देखेको छु भने, अलिकति एउटा उदाहरण पनि दिन्छु तपाईँलाई। हामी लकडाउन खोल्ने भन्छौँ अथवा लकडाउन गर्ने भन्छौँ र दिनको 2 घन्टा हामी तरकारी किन्नको लागि तरकारी पसल खोल्ने भन्छौँ। हेर्नुहोस् है, अव्यवहारिक कुरा। मैले अब स्वास्थ्य कर्मी भएको भएर एउटा 2 घन्टा चाहिँ तरकारी किन्ने, 2 घन्टा तपाईँले खाद्यान्न किन्ने भनेर छोडिन्छ। बिहान 9 बजेदेखि 11 बजेसम्म भनिन्छ, अथवा मानव कुनै ठाउँमा 10 बजेदेखि 4 बजेसम्म भनिएको छ।
भन्दा त्यो अवस्थामा के हुँदो रहेछ त भन्दा दिनभरि मान्छे बसिरहेको छ घरमा र त्यही 2 घन्टामा सबै मान्छे एकै ठाउँमा चाहिँ एकैचोटि जाने भयो कि हेर्नु हाम्रो यो अव्यावहारिक लकडाउन भयो कि यो भनेको। अनि यो खालको त भन्दा जस्तो त्यो बेलामा त संक्रमण नहुने त होइन, संक्रमण त झन् बढिरहेको हुन्छ। त्यही कारणले गर्दा बरु कसरी हुन्छ त्यसलाई व्यवस्था गर्छ, सामाजिक दूरीहरू कायम गर्ने हो कि सेनिटाइजरको प्रयोग गर्ने हो, मास्क प्रयोग गर्ने हो, त्यसरी चाहिँ जानुपर्छ। 2 घन्टा लकडाउन गर्ने, एक खुल्ला गर्ने, अरू बेलामा चाहिँ लकडाउन गर्ने, यसरी चाहिँ हाम्रो मोडालिटी जुन छ त्यो खालको गरिराख्यो भने चाहिँ लकडाउनले मात्रै पनि हाम्रो सङ्क्रमणलाई रोक्न सक्दैन। लकडाउन गर्नु र नगर्नुको औचित्य खासै रहँदैन, किनकि सबै कुराहरूलाई व्यवस्थापन गर्न सकिएको खण्डमा मात्रै हामीले लकडाउनको प्रभावकारितालाई चाहिँ हामी देख्न सक्छौँ, त्यसको रिजल्ट चाहिँ हामीले पाउन सक्छौँ। यो चाहिँ हजुर अबको एउटा अब चाहिँ हजुरले एउटा स्वतन्त्र नागरिक अब यसको अब युवा पिँढी हजुर पनि हुनुहुन्छ, हामी पनि छौँ। अब यस अवस्थामा अहिले एकजना महिला पनि हुनुहुन्छ, महिलाहरूलाई कस्तो अवस्था आएको हुनसक्छ र अब यो अवस्थाबाट कसरी गुज्रिनुपर्ने हुन्छ, शिक्षालाई कस्तो हुन्छ, यो समग्रलाई हेर्दाखेरि अबको बाटो चाहिँ तपाईँले समाज एउटा भनौँ न एउटा बच्चाको अभिभावकहरूलाई पनि के मेसेज दिन चाहनुहुन्छ र तपाईँ जस्तो एउटा 10 क्लासमा अहिले हुनुहुन्छ भने तपाईँले आफ्नो साथीहरूलाई कस्तो के सूचनाहरू कस्तो अनुरोधहरू गर्न चाहनुहुन्छ? रोजिनाजी एकचोटि भन्नु त फेरि। हजुरले आफ्नो ठाउँबाट आफ्नो वरपरको साथीहरूलाई हजुरको आफ्नो एससी दिँदै गर्नुको साथीहरूलाई जसको अहिले रोकिएको छ, जस्तो अनि तपाईँको अभिभावकले कुनै जिम्मेवारी वहन गर्नुपर्ने बेला पनि हो यो केही हदसम्म, र सरकारलाई पनि कस्तो सुझाव दिन चाहनुहुन्छ, के मेसेज दिन चाहनुहुन्छ हजुरले? कोरोना संक्रमण त बढ्दो तथ्याङ्क हेरेर आम नागरिकहरू त्रसित भइरहेका छन्। विकसित देशहरूमा पनि कोरोना संक्रमणलाई सामान्यीकरण गर्न धेरै वैज्ञानिकहरूले प्रयास गरिरहेका छन्। अब हामीले पनि कोरोना संक्रमणको यथावत आम जनतालाई सूचित गरेर यसको व्यवस्थापन शैलीमा परिवर्तन गर्न आवश्यक मानिन्छ। जसको लागि आवश्यक मानिन्छ PCR परीक्षण संख्या र दायरालाई व्यापक बढाउन सकिन्छ। संक्रमणको क्षेत्रमा एक घर एकजनाको परीक्षण गर्ने अभियान गराउने, होम क्वारेन्टाइनको व्यवस्थापन गर्नु पर्यो। होम क्वारेन्टाइनको सेल्फ आइसोलेसनको अनुगमन सहित प्रभावकारी बनाउनु पर्यो। मौसमी रुगाखोकीहरू हुन्छ, अन्य फ्लू तथा कोरोना संक्रमणका लक्षणका अनि फरक सूचित गर्न सकिन्छ। आम नागरिकलाई कोरोना भाइरसका आफ्नो जीवन सुचारू गर्न प्रशिक्षित गर्न सकिन्छ। जसको लागि अब कोरोनाको लागि भ्याक्सिनहरू बनाउनतिर अब अहिलेसम्म पत्ता त लागेको छैन, जसकारण खोप नसर्ने दीर्घकालीन परीक्षण तथा उपचारहरूको व्यवस्था मिलाउनुपर्छ सरकारले पनि। अब सुरक्षित प्रसव र शल्यक्रियाहरूको ग्यारेन्टी गर्ने, त्यस्तै गर्नुपर्छ। अनि अहिले कोरोना भाइरस त अब त्रसित हजुर जस्तो अहिले मैले देखेको चाहिँ यहाँ वरिपरि साथीहरूले के भन्दै हुनुहुन्थ्यो भने मेरो आफू 10 क्लास पढ्नुहुन्थ्यो, उहाँ आफू 9-10 पढ्ने साथीभाइहरूले चाहिँ 2-3 क्लास पढ्ने, 4-5 क्लास पढ्ने भाइ लिएर ल तिमीहरू पढ्छ भनेर यसरी अघि पनि बढ्न पर्छ। यसरी गर्दा के हामीले प्राप्त गर्न सक्छौँ कि नै? नेट स्लो भएर आवाजै कस्तो आइरहा? ल केही भएन। जस्तो हजुर अहिले 10 क्लासमा हुनुहुन्छ भने मेरो अहिले यहाँ साथीहरूले के पनि गर्दै हुनुहुन्छ भने 10 क्लासमा पढ्ने आफ्नो साथीहरूले चाहिँ तपाईँको 9 क्लासमा 7 क्लासमा पढ्ने भाइ बहिनी आफ्नो नजिकको भाइ बहिनीहरूलाई बसेर ल यसरी गरौँ, अब हामी सँगसँगै अलिअलि बसेर पढ्नुपर्छ र उहाँ तपाईँले त 7 क्लासको भाइ बहिनीहरूलाई अलिकति सहजीकरण गर्न यस्तो तपाईँहरूले केही गर्न सकिरहेको छ आफ्नो वरिपरि, यसलाई कसरी हेर्नुहुन्छ तपाईँहरूले? अब लकडाउन त अब समस्या कि अब लकडाउन समस्या कि समाधान भन्ने कुरामा त अब लकडाउन समस्या पनि छ। अब लकडाउनले गर्दा नै एससीको विद्यार्थीहरू रोकिन परेको छ। जस्तै अब अरू भर्खरै स्कुल गइरहेका बालबच्चाहरू पनि त रोकिन परेको छ। यस्तोलाई म के भन्न चाहन्छु भने अब लकडाउन राम्रो कोरोना फैलिएको ठाउँमा
चाहिँ एकदम राम्रो व्यवस्थित गर्न पर्यो, सरकारले टाइट पनि गर्न पर्यो। जुन कोरोना लागेको छैन भने त्यसमा हल्का खुल्ला पनि गर्न पर्यो। अब एससी दिने विद्यार्थीहरूले अब एससी हुँदैन भनेर त नपढी बस्न भएन, एससी खारेज गर्न पनि भएन। अब एससी गर्न पर्यो, एससी दिने विद्यार्थीहरू चाहिँ आत्तिन भएन, घरमै बसेर पढ्न पर्यो, अरू भाइ बहिनीहरूलाई पढ्न लगाउनु पर्यो। घरमा बसेर अब लकडाउनमा यताउति हिँड्न पनि भएन, मास्कहरूको सेनिटाइजर युज गर्न पर्यो, जस्तै कोरोनाबाट व्यवस्थित हुन सक्न पर्यो। त्यस्तै भन्न चाहन्छु। अनि के भन्छ अरे, अनि नेपाल सरकारले पनि एससी दिने विद्यार्थीहरूलाई शिक्षा मन्त्रालयबाट अहिले एससीको कुराहरू केही पनि आएको छैन, त्यसको लागि भन्दा छिटो सूचना घोषणा दिनु हुन भन्ने घोषणा गर्न चाहन्छु। अब हामी कार्यक्रम बिस्तारै अन्त्यतिर आउँछौँ। विष्णुजी, हजुरले के भन्न चाहनुहुन्छ? अन्त्यतिर हामी के छ हजुरलाई एउटा नागरिककोबाट यो व्यक्ति, समाज, सरकारलाई आफ्नो भूमिका र आफ्नो अधिकारको लागि के भन्छ? पक्कै पनि रोहितजी, हामी शिक्षा मात्रै भनिरहेर पनि हामीले चाहिँ धेरै कुराहरू प्राप्ति गर्न सक्दैनौँ र रोजगार पनि हाम्रो सञ्चालन हुनु पर्यो भन्ने कुरा धेरै सरहरूले उठाउनु भयो। र अर्को कुरो के छ भन्नुहुन्छ भने सबैभन्दा ठुलो कुरो हामी बाँच्यौँ भने संसार देख्न पाउँछौँ भन्ने सम्झनु पर्यो। हामी आफ्नो ठाउँमा बसेर सबैभन्दा ठुलो कुरो के सम्झिनु पर्यो भने धैर्यता कसरी हुन्छ, आफ्नो दिमागलाई कुल गर्न जान्न पर्यो है। हाम्रा बाबु नानीहरूले पढ्न पाएको छैनन्, त्यो हामीलाई पनि समस्या परेको छ। यो समस्या के छ भने यो पढाइ मात्रै सबैभन्दा ठुलो कुरो होइन, पढाइ पनि हो, पढ्नुपर्छ है, भोग्नुपर्छ। हाम्रो यो कोरोनाले पनि हामीलाई पाठ सिकाएको छ, पढाएको छ है। यस्तो अवस्था आउँदो रहेछ, त्यस्तो अवस्थामा कसरी सजग हुने भन्ने पाठ त हामीले दिनरात पढिरहेछौँ। एक कुरो। अर्को कुरो के छ भने हामी किताबको मात्रै पढेर हुँदैन, व्यवहारिक ज्ञानहरू पनि जान्न पर्ने हुन्छ। अहिले मैले जति पनि बाबु नानीहरू भेट्छु उहाँहरूलाई चाहिँ सकभर मैले ग्रुपिङमा राख्नुभन्दा अलग अलग राखेर बेला बेलामा गएर चाहिँ ठाउँमा टाढैबाट भेटेर के भन्छु भने बाआमासँग बस्नुहोस् र बाआमाले चाहिँ खेतीपाती गरिरहेको चाहिँ अनुसरण गर्नुहोस्। कसरी हुन्छ त्यसलाई चाहिँ तपाईँको शारीरिक कडा परिश्रम गर्न नसके पनि बिस्तार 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 त्यसलाई चाहिँ कसरी सञ्चालन गर्ने भन्ने कुरामा चाहिँ ज्ञान लिनुहोस्। त्यो भयो भने के हुन्छ भने हाम्रा बुवा मम्मीहरूले कति दुःख गर्नुभएको रहेछ, कसरी पसिना बगाएर हाम्रो चाहिँ स्तर उन्नतिको लागि चाहिँ सहयोग गर्नुभएको रहेछ भन्ने कुरो चाहिँ ज्ञान हुन्छ होइन। हामी जसरी तपाईँको एउटा बिरुवा हुर्कायौँ भने त्यसले कति काम दिन्छ, एउटा फल हुर्कायो भने कतिलाई खान पुग्छ, अन्न कसरी भन्ने पनि एउटा शिक्षा हो, एउटा मौका हो। यसमा चाहिँ तपाईँको चाहिँ सबै आफ्नो घरभित्र बसेर आफ्नो परिवारसँग ज्ञान गुणहरू चाहिँ सिक्नु जरुरी हुन्छ र सिक्नु होला। त्यो गर्नाले तपाईँहरूको चाहिँ माइन्ड फ्रेस हुन्छ। एससी भनेर पनि चिन्ता नलिनु, पढाइ भनेर पनि चिन्ता नलिनु। पढाइ भन्दा ठुलो कुरो अनुभवका कुराहरू चाहिँ साटासाट गर्नतिर लाग्नुहोस्, अनुभवहरूतिर चाहिँ लाग्नुहोस्। र अर्को कुरो के छ भने नेपाल एउटा चाहिँ गरिबीको रेखामुनि पनि बसिरहेको र तपाईँको एउटा कृषि प्रधानै भनिएको भएर अब नेपाललाई आउँदै गरेको हेर्नुहोस् त, मानु खाएर मुरी उब्जनी गर्ने दिनहरू आइरहेछ है। त्यसको लागि कसरी हुन्छ, आफ्नो ठाउँबाट चाहिँ कसरत गर्न सुरुवात गर्नुहोस्। पक्कै पनि हिजोको दिनमा थोरै भए पुग्थ्यो, किनभने हामी बजारबाट पनि किन्न सक्थ्यौँ भने भोलिको दिनमा हामी किन्न नसक्ने अवस्था, हामीसँग पैसा हुँदा पनि हामीले चाहिँ किन्न नसक्ने अवस्था आउन सक्छ। त्यसो भएर जहाँ जति जग्गाहरू छन् तिनीहरूलाई उचित रूपले सदुपयोग गर्नतिर लागौँ। हाम्रा वरपर भएका जमिनहरूलाई कतै पनि बाँझो र खाली नराखौँ। त्यसका साथै अब चाहिँ तपाईँको वर्षायामको चाहिँ सुरुवात हुने भएको भएर अब दैविक प्रकोपहरू पनि त्यत्तिकै जोखिम छ नेपालमा। हेर्नुहोस् त्यसमा पनि कसरी हुन्छ, हामी सतर्कता अपनाउनु पर्ने छ। भोलिको दिनमा चाहिँ तपाईँको दैविक विपत्तिहरू चाहिँ अब विगतका वर्षहरूमा पनि नपरेको होइन। तराईको क्षेत्र धेरै जसो पहाडी पहिरोको जोखिममा चाहिँ पर्ने र पहाडी क्षेत्र चाहिँ तपाईँको भुसाए पटानहरूको उसमा चाहिँ पर्ने हुनाले सबैलाई चाहिँ सुरक्षित रहेर सुरक्षित स्थानमा बसेर सुरक्षित तरिकाले काम गरिदिनु होला भन्ने चाहिँ एकदम आत्मैदेखि हृदयदेखि नै एउटा अनुरोध गर्न चाहन्छु। सर, म अब हाम्रो अरू साथीहरूसँगै जान चाहन्छु। कमलजी, डाक्टर कमल। हजुर हजुर हजुर
एउटा नागरिकको हिसाबले, एउटा जिम्मेवार नागरिकको हिसाबले हजुरले अन्त्यमा हाम्रो यो समाजलाई, व्यक्तिलाई र राज्यलाई के सूचना र सुझाव दिन चाहनुहुन्छ कमलजी अन्त्यमा? हजुर हस्, होइन अब करिब करिब कुराहरू त मैले भनि नै सकेँ है। मैले अघि पनि भने हामी सबैजनालाई नेपालमा जति पनि हामी नागरिकहरू छौँ होइन, सबैजनालाई कोरोनाबाट कम्तीमा पनि बेसी कसरी जोगिन्छ भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ कि हाम्रो तर्फबाट हामीले आफ्नो दायित्व चाहिँ सबैले पुरा गरौँ। के कसरी जोगिने, कसरी बच्ने, के गर्ने हामीले सबै बुझिसकेका छौँ। अघि लकडाउन अलिकति थोरै ढिलो लकडाउनको मामलामा अलिकति भएको छ। यो काठमाडौँमा अथवा जुन पहाडी क्षेत्रहरू, हिमाली क्षेत्रहरूमा जुन ठाउँमा देखिएको छैन त्यो ठाउँमा चाहिँ खोलिदिनु पर्ने थियो। अलिकति वातावरण, काम गर्ने वातावरण थोरै सहज सरकारको तर्फबाट हुनुपर्ने थियो, त्यो चाहिँ भएको देखिएको छैन। अब यो जुन ठाउँमा देखिएकै छैन त्यो ठाउँमा लकडाउन गरेर मान्छेलाई थुनेर त्यसको कुनै पनि किसिमको समाधान आउनेवाला छैन होइन। र म अर्को कुरा के पनि भन्न चाहन्छु भने कोरोना जुन बिमारी छ यो यत्तिकै जानेवाला छैन। यसले केही महिना, केही वर्ष यसले पक्कै लिन्छ। त्यो बेलासम्म हामीले आफ्नो शरीर अब हामीले स्वस्थ राख्ने, स्वस्थ खानेकुरा खाने, हाम्रो इम्युनिटी पावर बढाएर हामीले नै हाम्रो तर्फबाट कोरोना विरुद्ध लड्न सक्ने एउटा इम्युनिटी पनि आफैले तयार गर्नुपर्ने पनि छ। जहिलेसम्म भ्याक्सिन आउँदैन त्यो बेलासम्म हामीले त्यसरी बस्नुपर्ने छ। र यो क्रमिक रूपमा चाहिँ यो लकडाउन पनि जुन यो क्षेत्रमा बिस्तारै खोल्दै खोल्दै अब सबैको काम पनि सहज बनाउने र के गरेर जोगिन्छ सबै कुरा हामीलाई थाहा हुनाले हाम्रो तर्फबाट हामीले दायित्व पनि पुरा गरौँ। सरकारलाई पनि जुन ठाउँमा छैन त्यो ठाउँ खोल्नको लागि हामी सबै मिलेर नागरिकको तर्फबाट पनि एउटा आग्रह गरौँ भन्न चाहन्छु म। आवाज आएको छैन? हेलो हजुर, हेलो रोहितजी। रोहितजीको नेट स्लो हुनाले प्रब्लम हो जस्तो छ, त्यहाँको कनेक्सन। रोहितजी खै त अफलाइन मतलब नेट बिग्रिया जस्तो छ। हुन्छ, अब हाम्रो सुरज सरले कन्क्लुडिङ दिनुभयो हुन्छ। हेलो हजुर हजुर हजुर, सरी मेरो प्राधिकरणले म बाहिर भएँ। सुरजजी अन्त्यमा हजुरको आफ्नो विचार अन्त्यमा के छ यहाँ कोरोनाको यो अवस्थामा? अब छिट्टो सरकारले के गर्नुपर्ने हुन्छ र कस्तो यसपछि हामी बिस्तारै यसपछि हामी इन्ड गर्छौँ। मलाई भन्नुभयो रोहितजी? सुरजजी हो, सुरजजी हो। ए ठिक छ सर। मैले यो लकडाउन खुकुलो बनाउने विषयमा अब शङ्करजीले जुन यो आज नै भोलि नै पर्सि नै भन्ने कुरो मैले गरेँ, त्यसलाई मोडालिटी हेरिकन के जस्तो अब आज एउटा कुन अवस्थामा उहाँले नै भने चाहिँ, शङ्करजीले नै भने चाहिँ अब जस्तो बोर्डर एरियाहरूमा रेड लाइटको जोन राखेर रेड लाइट जोनमा कति प्रतिशत बजार खुकुलो गराउने, ग्रिन जोनमा कति प्रतिशत गराउने, ओरेन्ज जोनमा कति प्रतिशत गराउने, यो निर्णय त छिटो गर्नु पर्यो नि। जनता आत्तिसके, जनतालाई धेरै नै त्रास भइसक्यो। जस्तो कोरोनाले गर्दाखेरि 8 जना 9 जना मान्छे मरे हाम्रो देशमा। आज बाँकेमा एकै दिनमा 12 जना मान्छेको मृत्यु भयो एक्सिडेन्टले गर्दाखेरि। सरकारले त धेरै वाइड सेन्समा हेर्नु पर्यो नि। मृत्यु पनि मान्छेको कुन अवस्थामा कसरी भइरहेको हुन्छ, डेली मान्छे कसरी मृत्युवरण गरिरहेको थियो, अहिले कोरोनाको केसले कति मृत्यु भयो मान्छेको, त्यो पनि त सरकार भनेको त धेरै ठुलो संस्था हो नि। एउटा संस्था नै हो सरकार पनि। हुन त अहिले ग्लोबल सिटिजन भनेर हामी जन्म लिइसकेपछि हामी कुनै पनि राष्ट्रमा हाम्रो क्राइम केही छैन भने हामी जान पाउने अवस्था राख्नुपर्ने हुन्छ के। खास कन्ट्री त एउटा बााउन्डेड एरिया त हो।
त्यो एरियालाई सर्टेन मान्छेहरूले चलाउने हो। त्यही भएर उनीहरूले वाइड सेन्समा हेर्नु पर्यो बजारमा कस्तो व्यवस्थापन गर्दा ठिक हुन्छ। अनि निम्न भन्दा पनि निम्न वर्गले मात्र एकदम दुःख पाएको अवस्था छ के। जस्तो बोर्डरमै पनि हजुरको म अस्ति बोर्डरमा जाँदाखेरि बेलैया बोर्डरमा हाम्रो सुनौलीमा जाँदाखेरि 6 दिनबाट जम्मू कश्मीरको मान्छे एउटा लेबर मान्छे 6 दिनबाट हजुरको त्यहाँ 67 जना मान्छे उसको ग्रुपमा 67 जना रहेछ। उसलाई खाने सुविधा केही छैन। अब उसको अरू कुरोको त कुरै छोडौँ, खानीसम्मको उसलाई सुविधा थिएन। 6 दिनबाट इन्डिया सरकारले पनि केही पहल गर्दैन, नेपाल सरकारले पनि केही पहल गर्दैन। पर्वतबाट आएको भन्थ्यो उसले। मैले उसँग सामान्य 10 मिनटको कुराकानी गरेका थिएँ। अब उसले त्यस्तो दुःख हाम्रो कुरो हजुरले ठाउँमा पुर्याउन सक्नुहुन्छ त भनेर उसले त्यस्तो समेत दुःख व्यक्त गरेका थियो के। मैले सरसर्ती सोद्धाखेरि अब हामीले पुर्याउने भनेको त हामीले मिडियाहरूलाई भन्ने हो। हामीले अब सरकारी स्तरमा डाइरेक्ट आमको लेभलले पनि पुरा गर्न सकिँदैन हैन। अझ हामीले त अहिले यसरी मिटिङ गरिएछ यो जुमबाट। कति निम्न स्तरको मान्छेहरू हाम्रो देशमा हुनुहुन्छ भन्ने सम्पूर्ण वाइड सेन्सले हेर्नु पर्यो के। त्यही भएर यसलाई जति सक्दो हुन्छ सहजीकरण गर्दै नै लैजानुपर्छ रोहितजी। मेरो भनाइ नै त्यही छ। जसरी हुन्छ सहजीकरण छिटो भन्दा छिटो है। हुन्छ सुरजी। शङ्करजी, अन्त्यमा हाम्रो यो अवस्थामा कसरी यसलाई देख्नुहुन्छ? अब छुटकरीमा भन्नुपर्दा कसरी भन्नुहुन्छ? हुन्छ रोहितजी। अब हजुर खासै भन्न त सबै कुरा लगभग भनिसकेकै छ रोहितजी। यसमा चाहिँ कस्तो भने अब यो कोरोना भाइरसलाई चाहिँ ठुलो रूपमा चाहिँ भइरहेको छ। त्यो समस्या त गम्भीरै हो। अब यसलाई पनि कसरी सहज गर्न सकिन्छ भनेर पनि हामीले एकदम ध्यान दिनु जरुरी छ कि। अब यो कोरोना छ भनेर लकडाउन गरेर घरभित्र मात्रै राखेर मात्रै पनि हुँदैन। किन हामीले आजको भन्दा पनि 2-4 वर्ष पछाडि अझ 6 महिना 1 वर्ष 2 वर्ष 4 वर्ष पछाडि पनि हेर्नुपर्ने हुन्छ कसरी लाँदा सहज हुन्छ। त्यो कुराहरू गरेको खण्डमा आम निम्नदेखि अहिले उच्च वर्गलाई खासै समस्या नहोला, मध्यम वर्ग र निम्न वर्गका मान्छेहरूलाई अति नै उच्च अति नै कोरोनाको सँगसँगै आर्थिक रूपमा पनि भार परिरहेको छ। उहाँलाई त्यो अप्ठ्यारो परिरहेको छ। अब व्यवसायीहरूले बिचरा भाडा तिरेर हैन आफ्नो व्यवसाय ऋण गरेर ब्याङ्कले ब्याज छोड्दैन पढ्ने विद्यार्थी भनेर अब पढ्ने विद्यार्थीहरूलाई त एउटा प्रकारको समस्या मानसिक तनाव भइहाल्यो। व्यवसायीहरूलाई पनि त्यस्तो खालको एउटा समस्या छ, तनाव पनि छ कि उनीहरूले पनि एउटा पैसा तिर्न नसकेको अवस्थामा भोलि घाटै पल्टिन्छ कि आर्थिक अवस्था नै कमजोर हुन्छ कि भन्ने खालको कुराहरू भन्छन्। यो कुराहरू समग्र रूपमा हेरेर नै स्वास्थ्यलाई अर्थतन्त्रलाई मिलाएर नै हामीले लकडाउनलाई खुकुलो बनाउँदै जानुपर्छ। खुकुलो बनाउनुको अरू विकल्पै छैन। खुकुलो नबनाइकन हामीले अगाडि जीवन चलाउनै सक्दैनौँ। तर यसलाई मोडालिटी चेन्जहरू गरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ सर। र सबैले आफ्नो ठाउँमा आफ्नो दायित्व पुरा गर्नुपर्छ। सरकारले होस् सबैले है। र त्यो गरेको खण्डमा मात्रै हामी सहज तरिकाले अगाडि बढ्न सक्छौँ। यो सङ्कटको घडी हो। सबै मिलेर नै यसलाई चाहिँ अगाडि बढ्न खोजेको खण्डमा हामी सहजै यसलाई पार सक्छौँ। यो भनेको इतिहासमै एउटा सम्झिन बेला हो। एउटा कालो पक्ष नै भनौँ अथवा नराम्रो समय नै हो, तर सम्झिरहने समय हो। त्यसैले पनि सबै मिलेर लडौँ योसँग र अगाडि बढौँ भन्न चाहन्छु रोहितजी। धन्यवाद। विष्णुजी, छुटकरीमा अन्तिममा के राख्न चाहनुहुन्छ? विष्णुजी रोजनाजी हजुरको केही छ? एक लाइन एक बारमा यस्तो अन्तिममा केही छ भने? हजुर, अहिले विश्वमा कोरोना संक्रमणको कारण ठुलो क्षति भएको छ। धेरै उद्योग डुबेका छन्, व्यवसाय डुबेका छन्, रोजगारी गुमेका छन्, करिकेचर कमाइ डुबेको छ। यो केवल मेरो हाम्रो मात्र नभएर हामी तपाईको सबैको डुबेको छ। तर अहिलेको अवस्थामा सबैभन्दा ठुलो कुरा बाँच्नु हो। अहिले बाँचौँ बचाउँ। यो रात्रि ढलेपछि हामी सबैले मेहनत गरौँ। मेहनत गर्ने करियर व्यवसाय व्यापार पेसा सबै प्राप्त गर्नेछौँ। हुन्छ, पक्कै पनि यो अवसर नै छ।
प्राविधिक गडबडले गर्दाखेरि म चाहिँ भयो विष्णु छोटोमा एउटा हजुरको केही यहाँ सन्देश छ भने विदेशमा बसेका युवाहरूलाई चाहिँ एउटा चाहिँ बाँच्न पाउने अधिकारलाई चाहिँ नेपाल सरकार अन्त्यमा जय कृषिले पशुधन जय राष्ट्र। धन्यवाद धन्यवाद सबै उपस्थित सदस्यहरूलाई हजुरको अमूल्य समयको लागि हजुरको अमूल्य समय अहिले दिएकोमा र आउने दिनहरूमा हामी यस्तै अरू कुनै जनस्थानमूलक कार्यक्रमहरू गर्नेछौँ र हामी हजुरको साथ चाहिनेछ। धन्यवाद धन्यवाद। नेपालको जय होस्। नमस्ते। धन्यवाद। हस् धन्यवाद।